एमसीसी एउटा कम्पनी हो, जसरी इस्ट इन्डिया कम्पनीले भारतमा एउटा कम्पनीको रूपमा आयो व्यापार गर्न, हैन? यो पनि एउटा व्यापारकै सन्दर्भमा आएको छ नि। एफसीसी पनि बिजुली निकाल्ने भारतलाई बेच्छ, लगानी भनेकै छ त, हैन? बिस्तारै बिस्तारै चाहिँ कोही शेरबहादुरजीको कारणले यो मुलुक चाहिँ पुरा कम्युनिस्टमय भएर वन पार्टी सिस्टममा जाने हो कि ब्याक्ड बाई चाइना। यहाँका कम्युनिस्ट पनि जिन्युन कम्युनिस्ट त होइनन्, एकजना पनि छैन जिन्युन कम्युनिस्ट, त्यो पक्का छ म, हैन? नक्कली कम्युनिस्ट हुन्। उहाँ भर्खर जितेर जानुभएको छ। म धेरै तितो कुरा गर्न चाहन्न। नेपाली काङ्ग्रेसको सभापति भर्खर हुनुभएको छ। अब काङ्ग्रेसीहरूले उहाँलाई देख्छन्। यस्तो पनि लुतेर चाहिँ त्यो चाहिँ खुट्टा कमाउने नेता हुन्छ। संसारमा कुनै विदेशी लगानी मात्रले कुनै देश बन्छ भन्ने कुराको म पनि अर्थशास्त्रको राम्रै विद्यार्थी हो, हैन? विदेशी लगानीले संसारमा देश टुक्रिएको छ। एउटा देश दुईटा भएको छ, दुईटा देश चारवटा भएको छ। काङ्ग्रेसलाई आफ्नै उम्मेदवार जिताउनलाई धनसन हुन्छ। काङ्ग्रेसले झलनाथजीलाई हराउनको लागि काङ्ग्रेस यहाँबाट जाला भनेर उहाँले काङ्ग्रेसलाई चाहिँ अलिक उच्च मूल्याङ्कन गर्नुभयो। काङ्ग्रेस रणनीतिक रूपमा त्यो क्षमता राख्ने पार्टी नै होइन। काङ्ग्रेसलाई उहाँले चिन्नुभएकै छैन। काङ्ग्रेससँग त्यो क्षमतै छैन। साउथ एसियामा कुनै पनि विकासका एजेन्डा चुनावी एजेन्डा बन्दैन। ल तपाईँ यो यहाँ मात्रै होइन, कहीँ पनि बन्दैन। र राष्ट्रिय निर्वाचनमा कम्युनिस्टहरू एक ठाउँमा उभिएर मिल्दैनन् भनेर भन्ने कुराको ग्यारेन्टी हामीलाई के चाहिँ प्रचण्ड र चाहिँ शेरबहादुरजीले चाहिँ दिन सक्नुहुन्छ? म भन्छु मिल्छन्, मिलाउँछ चाइनाले। कम्युनिस्टसँगको यो लामो नेपाली काङ्ग्रेसको सहकार्यले नेपाली काङ्ग्रेसलाई सँगै चाहिँ लुजर भएको छ। नेपाली काङ्ग्रेसलाई घाटा भएको छ। द्रोणाचार्य जस्तोले चाहिँ नसकेको भनेर, अब कर्ण जस्तोले नसकेको, अब शैल्यलाई ल्याएर दुर्योधनले अब त्यो महाभारतको लडाइँ जित्छु भनेर कल्पना गरे जस्तै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले शैल्यलाई ल्याएर राखेका छन् चाहिँ काङ्ग्रेस सभापतिमा, हैन? अनि सभापतिले के भन्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ लाजमर्दो कुरा हो नि आजको दिनमा। नेपालमा नोटबन्दी, अहिले नोटहरू सबै चाहिँ सिरकको खोलमा थन्केर बसेका छन्, डस्नाको खोलमा छन्। त्यो बाहिर निस्किँदैन अहिले, किन 3 तहको निर्वाचन आउँदैछ। निर्वाचनमा सबैलाई थाहा छ यहाँ भोट किनिन्छ भन्ने। एमसीसी अब कुनै एजेन्डा नेपालको राजनीतिक आर्थिक एजेन्डा रहेन। अहिले गठबन्धनसँग चाहिँ तालमेल भएर सिट छोडियो भने शेरबहादुरजी यो ग्यारेन्टी गर्न सक्नुहुन्छ कि चाहिँ नेसनल इलेक्सनमा कम्युनिस्ट मिल्दैन भनेर? मिल्यो भने के हुन्छ? विश्वप्रकाश, गगन थापा, धनराजहरूमा जोड्दैछु, प्रदीप पनि त्यसमा, यी सबै डेमोक्रेटिक मुभमेन्टबाट आएका केटाहरू हुन्। तर त्यस्तो सम्भावना र आशा र चाहिँ भरोसा लाग्दो नेताले रोस्टममा उभिएर अहिले एमसीसी म अमेरिकासँग लिन्छु, म भोलि चाइनासँग पनि यतिकै चाहिँ हामी चाहिँ पैसा माग्छौँ, भारतसँग पनि माग्छौँ भनेर भन्ने होइन के। दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा मूलतः राजनीतिक विषयमै केन्द्रित भएर संवाद गर्नेछौँ। राजनीति पनि वैशाख 30 गते घोषणा गरिएको निर्वाचनमा गठबन्धन होला या नहोला, जसरी सत्तारूढ गठबन्धन सत्ता चलाउनलाई गठबन्धन गरेर बसेका छन्, तर चुनावसम्म यो गठबन्धन रहन्छ कि रहँदैन भन्ने सन्देह पैदा भएको छ। नेपाली काङ्ग्रेसभित्र एमसीसीको विषयमा एकमत देखियो, एकजना पनि एमसीसीको विरुद्ध देखिएनन्। शेरबहादुर देउवाले भनेपछि सबै नेपाली काङ्ग्रेसका नेता कार्यकर्तामा खासै देखिएन, नेता त एकगठ नै भए। तर चुनावी गठबन्धनको विषयमा नेपाली काङ्ग्रेसभित्र प्रष्ट द्विधार देखिएको छ। शेरबहादुर देउवा गठबन्धनका साथीहरूलाई धेरै नबन्नुहोस् है, गाली नगर्नुहोस् है, भोलि गठबन्धन गरेर चुनाव लड्नुपर्छ, 74 मा गठबन्धन गर्न नजान्दा नगर्दा काङ्ग्रेसको यो हालत भयो, अब गठबन्धन गर्नुपर्छ भन्दै हुनुहुन्छ भने काङ्ग्रेसका युवा नेताहरू, युवा नेतृत्व जो पदाधिकारी बन्न पुगेका थिए, चाहे गगन थापा चाहे धनराज गुरुङहरू गठबन्धनको विरुद्ध खुलेर लागेका छन् र उनीहरूले माओवादी केन्द्र र समाजवादीलाई बढी गाली गरे, उनीहरू खनिए भनेर माओवादी र समाजवादीका नेताहरूले आक्रोश पनि पोखेका कुराहरू हामी देखेका छौँ। गठबन्धनको भविष्य के होला? एमसीसी पास भयो, एमसीसी पास भइसकेपछि चुनावी परिणाममा असर गर्छ, देशमा आगो बल्छ भनिएको थियो। एमसीसी पास भएपछि पुरा सन्नाटा छाएको छ। चुनावमा यसको असर के पर्ला यो पनि जान्नेछौँ। र सँगसँगै नोटबन्दीको बडो चर्चा उठेको छ। त्यो पनि राजनीतिक विश्लेषक, अर्थशास्त्री, अर्थ राजनीतिमा पनि त्यतिकै दखल राख्ने पुरञ्जन आचार्यले यो विषय बोलिदिनु भयो। त्यसपछि अहिले एकाएक सञ्चार माध्यममा यो चर्चाको विषय भएको छ कि साँच्चीकै सरकारले नोटबन्दी गर्न थालेको हो
500 र 1000 माथि निषेध गर्न थालेको हो। यो किन गरिन्छ, यो केका लागि गरिन्छ, मोदीले गरे भन्दैमा नेपालमा पनि गर्नु परेको हो, गर्ने हल्ला चलेको अथवा साँच्चीकै गरिँदैछ, यसले गरेपछि के हुन्छ हामी यो जान्ने प्रयास गरिन्छ। यसका निमित्त आजको चुरो कुरोमा राजनीतिक विश्लेषक, आजबाट म अर्को पनि थप्दैछु, मैले थाहा पाएँ उहाँ अर्थशास्त्री अर्थ राजनीतिज्ञ पनि हुनुहुँदो रहेछ, पुरञ्जन आचार्यलाई म चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस्, धन्यवाद उमेशजी। अब यो नेपाली काङ्ग्रेस र अरू दलको गठबन्धनकै विषयबाट चर्चा सुरु गरौँ। तपाईँ राजनीतिमा अलि बढी राजनीति विश्लेषकमा यो अर्थशास्त्री भन्दा अलि बढी चिनिनु भएको छ, अलि बढी चर्चामा हुनुहुन्छ। मलाई त त्यो थाहा थिएन, मैले पहिलोपटक थाहा पाएर त्यो विषयमा पनि कुरा गर्न खोजेको छु, अर्थशास्त्रको विषयमा थोरै। यो गठबन्धनको विषयमा नेपाली काङ्ग्रेसमा एकमत देखिएन। जसरी एमसिसी राष्ट्रघाती छ भनेर चर्चा चल्यो, होला नहोला त्यसको छुट्टै बहस गऱ्यौँ हामीले। एमसिसीमा एकगठ भएको नेपाली काङ्ग्रेस चुनावी गठबन्धनमा चाहिँ एकमत हुन पनि सकेन। शेरबहादुर देउवा एकातिर कुरा गर्दै हुनुहुन्छ, उहाँका पदाधिकारी युवा नेतृत्व गगन थापादेखि धनराज गुरुङ अर्कोतिर कुरा गर्दै हुनुहुन्छ। यो के साँच्चीकै गठबन्धनको विषयमा काङ्ग्रेसभित्र एकमत नभएर दुई धार देखिएको हो? मैले यहाँबाट सुरु गरेँ। हो, काङ्ग्रेसभित्र कम्युनिस्टसँग गठबन्धन गर्ने नगर्ने भन्ने कुरामा दुई धार छ। शेखर कोइराला, गगन थापा, धनराज गुरुङहरूले चाहिँ गर्नु हुँदैन भनेर भनिरहेका छन्, होइन? तपाईँको मूल प्रश्नको एउटा बुलेट एन्सर यति मात्रै पनि हुनसक्छ। अघि अब तपाईँले भन्नुभयो, अब मेरो पोलिटिकल साइन्स पनि चाहिँ विषय होइन, होइन? अर्थशास्त्र मेरो विषय हो। तर बढी चाहिँ तपाईँ पोलिटिकलमा देखिनु। अर्थशास्त्रमा मैले एमए गरेको हो, राम्रै एमए गरेको हो, होइन? त्यस कारणले गर्दा। तर अब पोलिटिक्स भनेको चाहिँ के हो भने, पोलिटिकल साइन्स भनेको चाहिँ सबै साइन्सको चाहिँ भन्दा माथिको शास्त्र हो। यो मूल शास्त्र हो। यो त्यसैले यसलाई राजनीति शास्त्र भन्छन्। राज्यको नीति निर्माण गर्ने भएको हुनाले यो शास्त्र जान्न बुझ्नको लागि पढिरहनु पर्दैन। यो शास्त्रमा म दौडेको हो, खेलेको हो, होइन? पढेको पनि हो, होइन? त्यस कारणले यो शास्त्रसँग मेरो चाहिँ लगाव पनि हो। म आफै एउटा पोलिटिकल एक्टिभिस्ट, पोलिटिकल चाहिँ एनालिस्ट भन्न चाहिँ र पोलिटिकल एउटा चाहिँ भनौँ न एउटा पोजिसनमा पनि बसेको मान्छे। तपाईँ राजनीतिक मान्छे हो जी? म राजनीतिक प्राणी नै हो। सबै राजनीतिक प्राणी नै हुन्। अब जहाँसम्म नेपाली काङ्ग्रेसको अब अहिलेको सत्ता गठबन्धन र भावी यसको चाहिँ दिशा, चुनावी दिशाहरू के हुने होला भन्ने कुरामा अहिले चर्चा छ। यसमा काङ्ग्रेस बाँडिएको छ। अब एमसिसीलाई एकछिन बिर्सिदिउँ। एमसिसीमा काङ्ग्रेस एक ढिक्का भयो, त्यसभित्र मतमतान्तर चाहिँ भएन। त्यसको पछाडिका कारणहरू छन्। अब आज त्यसलाई अब पास भइसक्यो, त्यसलाई कार्यान्वयन गरेपछि काङ्ग्रेसले त्यसलाई जस्टिफाइड गर्छ, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। यहाँ के छ भनेर भन्दाखेरि चाहिँ दुई तिनवटा, अब म मेरो अलिकति यसमा ज्ञानलाई पनि जोड्छु, अलिकति काङ्ग्रेसभित्रको डाइनामिक्सलाई पनि जोड्छु। कम्युनिस्टसँगको यो लामो नेपाली काङ्ग्रेसको सहकार्यले नेपाली काङ्ग्रेसलाई सधैँ चाहिँ लुजर भएको छ। नेपाली काङ्ग्रेसलाई घाटा भएको छ। यो कुरो काङ्ग्रेसको तल्लो ग्रामीण कार्यकर्तादेखि लिएर माथिल्लो कार्यकर्तासम्मको पनि चेतना के छ भने, कम्युनिस्टसँगको एलायन्सले काङ्ग्रेसले आफ्नो सपोर्ट बेस बिस्तारै लुज गर्दै, अब अहिले भनौँ न, अहिले 3टा कम्युनिस्ट पार्टी प्रभावशाली छन्, झन्डै काङ्ग्रेस जत्रै छन् साइजमा, होइन? अब एउटा एमाले ठुलो पार्टी छ, माओवादी र चाहिँ समाजवादी पार्टी अर्को कम्युनिस्ट पार्टी छन्। अब यो दुईटा पनि कम्युनिस्ट पार्टी एलायन्सबाट यिनीहरूले स्पेसहरू क्रिएट गर्दाखेरि त काङ्ग्रेसको हालत के हुन्छ भनेर भन्दाखेरि चाहिँ भारतीय राष्ट्रिय काङ्ग्रेसको अहिले चाहिँ त्यहाँ भर्खर चुनाव 5वटा राज्यमा, 5वटा राज्यमा उसले चाहिँ बुरी तरह चुनाव हार्यो। यसको पछाडि के छ मूल कारण भन्दाखेरि चाहिँ अब यसलाई उदाहरणको रूपमा नेपालसँग चाहिँ जोडिएको एउटा स्टेटलाई लिउँ, उत्तर प्रदेश सबैभन्दा ठुलो राज्य, 25 करोड जनसङ्ख्या भएको, जहाँ आज बिजेपीको शासन छ। भइदियो के भने त्यहाँ एउटा दलित नेताको उदय भयो, बङ्सीलाल भन्ने, बङ्सी अनि काशीरामको चाहिँ एउटा ठुलो उदय भयो, जसले चाहिँ आफ्नो चाहिँ नेतृत्व चाहिँ मायावतीलाई दिन्, होइन? उनको चाहिँ बहुजन समाजवादी पार्टी भन्ने छ। नेपाली के अरे इन्डियन नेसनल काङ्ग्रेसले के गर्यो भनेर भन्दाखेरि चाहिँ त्यो काशीरामको पार्टीसँग
त्यहाँ 403-4 सिट कति छ एक्ज्याक्टली होइन विधानसभाको, जुन हिजो अस्ति भर्खर भयो। काशीरामसँग चाहिँ काशीरामको पार्टीसँग चाहिँ या मायावतीसँग चाहिँ एलायन्स गर्दाखेरि मलाई लाग्छ के भने झन्डै 300 सिट चाहिँ इन्डियन नेसनल कङ्ग्रेसले मायावतीलाई दियो। त्यो कारणले गर्दा काङ्ग्रेसको सङ्गठन त्यहाँ ध्वस्त भयो, फुट आयो, विवाद भयो। त्यहाँ सारा काङ्ग्रेसहरू के गरे भने कोही बिजेपीमा गए, कोही कम्युनिस्टमा गए, कोही चाहिँ समाजवादी पार्टीमा गए। अब यो पार्टी जब उम्मेदवारै दिँदैन, चुनावै लड्दैन भने यो पार्टीमा किन बस्ने भनेर इन्डियन नेसनल कङ्ग्रेसको हालत के हो भने मूल कारण चाहिँ आज जुन इन्डियन नेसनल कङ्ग्रेसले 403 मा मलाई लाग्छ 3 सिट पनि जित्न सकेको छैन उत्तर प्रदेशमा। यसको पछाडि चाहिँ मूल कारण एलायन्स छ, गठबन्धन छ। गठबन्धन गर्दाखेरि हार्दाखेरि पनि गठबन्धन गर्नु हुन्छ कि हुँदैन भनेर 10 पटक सोच्नुपर्छ। चुनाव हारिन्छ भन्दैमा गठबन्धन गर्ने कारण चाहिँ या आन्दोलनले सफलता पाउँछ भन्दैमा गठबन्धन गर्ने पर्ने कारण छ कि छैन, त्यसको वर्तमान स्थिति, भविष्यको दिशा के हुन्छ भनेर। यसको अर्को एउटा चाहिँ म राम्रो इक्जाम्पल दिउँ गठबन्धनको उसमा। जापानले जब चीनमाथि आक्रमण गर्छ तब कम्युनिस्ट पार्टी र त्यहाँको डेमोक्रेटिक कोमिन्टङ पार्टी भन्नेको बिचमा चाहिँ च्याङ्काई सेक र माओ त्सुङको बिचमा एलायन्स हुन्छ, झन्डै 12 बुँदेरी भएको हुन्छ क्यारे, जस्तो यहाँ माओवादीसँग भयो। त्यसले अन्ततोगत्वा त्यसको लामो छ, त्यसले अन्ततोगत्वा के भने चाइनिजहरूलाई जापानिजहरूलाई त चाइनाबाट लखेटेर जापानिजहरू भाग्छन् भनौँ न, एकछिनलाई मानौँ। जित चाहिँ कसको हुन्छ अन्ततोगत्वा भन्दाखेरि चाहिँ ठ्याक्कै लाएर कम्युनिस्ट पार्टीको हुन्छ र च्याङ्काई सेक पनि भागेर कहाँ पुग्छन्, आजको ताइवानमा पुग्छन्। अब मैले दुईवटा भने, एउटा सङ्घर्ष गर्दाखेरिको गठबन्धन कम्युनिस्टसँगको, अर्को चुनाव गर्दाखेरिको चाहिँ एउटा मायावतीसँगको चाहिँ गठबन्धन। यस्तो थुप्रै गठबन्धनहरू संसारमा छ, खास गरी इन्डियाको पोलिटिक्स हामीसँग मिल्दोजुल्दो छ। बिजेपीले हरेक पटक जब बिजेपीको उत्थान हुँदै थियो हरेक स्टेटमा उसले गठबन्धन गरेको छ। महाराष्ट्रको एउटा इक्जाम्पल दिन्छु म। महाराष्ट्रमा चाहिँ बिजेपीको खास जनाधार थिएन, तर त्यहाँको शिवसेना भन्ने पार्टी ठुलो जनाधारवाला हो। त्योसँग बिजेपीले गठबन्धन गर्दै गर्दै के गर्यो भने शिवसेना सेकेन्ड पार्टी, थर्ड पार्टी भयो, बिजेपी फर्स्ट पार्टी भएर हुँदा आयो। यस्तो स्थिति अरू स्टेटहरूमा पनि छ। त्यसै कारणले अहिले जुन चाहिँ नेपाली काङ्ग्रेसको मेरो चेतनाले के भन्छ भने गठबन्धन गर्दाखेरि काङ्ग्रेसलाई तत्कालको लागि 2-4 ठाउँमा फाइदा हुन्छ लोकल इलेक्सनमा, तर जहाँ गठबन्धनको कारणले गर्दा काङ्ग्रेसले टिकट दिँदैन त्यहाँ चाहिँ जहाँ एलायन्स गर्छ त्यहाँ काङ्ग्रेसको पत्तै साफ हुन्छ। त्यहाँ काङ्ग्रेसका कार्यकर्ताहरू, काङ्ग्रेसका चाहिँ नेताहरू सबै अरू पार्टीमा किन नजाने भन्ने प्रश्न उठ्छ। एकछिनलाई मानु चाहिँ के अरे चितवनको नारायणघाट, त्यहाँ मेयरमा कसलाई टिकट दिएको छ भन्दाखेरि चाहिँ माओवादीलाई, गठबन्धन भयो। आज म अनुमान के गर्न सक्छु भने पक्कै पनि त्यो ठाउँमा चाहिँ माओवादीको हिजोको भन्दा धेरै प्रभाव चाहिँ बढेको होला, रेणु दाहालको। काङ्ग्रेस पक्कै पनि त्यहाँ फ्रस्ट्रेट होलान्। मोरङको काङ्ग्रेस त म फ्रस्ट्रेट देख्छु भने त्यो कारणले त्यहाँको काङ्ग्रेस फ्रस्ट्रेट छैनन् होला। त्यसै कारणले अगर नेसनल पार्टीको रूपमा यो आकारमा यसै पनि काङ्ग्रेस खुम्चिएको छ। काङ्ग्रेसको चाहिँ भनौँ न अब अहिले भोट पर्सेन्ट 32-33 को आसपासमा छ। अब बिस्तारै बिस्तारै के हुँदैछ भने साउथ एसियाको राजनीतिमा 32-33%, 34% भोटले अब सत्ता निर्माण हुँदैन। अहिले बिजेपीले चाहिँ उत्तर प्रदेशमा 45% भोट ल्याइदियो, जबकि चाहिँ समाजवादी पार्टीले 12% आफ्नो भोट बढाउँदाखेरि पनि सत्तामा पुग्न सकेन। अर्थात् बिस्तारै बिस्तारै चुनाव के हुन्छ भने बाइपोलर हुन्छ। भोलिको दिनमा नेपालमा यो कुरा बुझे हुन्छ अहिले काङ्ग्रेसका नेताहरूले। भोलिको दिनमा, भोलि भन्नाले जब नयाँ पिँढीले काङ्ग्रेस लिएलान्, गगनहरूले या चाहिँ विश्वप्रकाशहरूले, उनीहरूलाई चाहिँ एकातिर चाहिँ 50-60% को कम्युनिस्टको जाइन्ट आकार चाहिँ भेट्छन्, अर्कोतिर चाहिँ 22-23% को चाहिँ काङ्ग्रेस चाहिँ सानो आकारको उनीहरूले पाउँछन्। यस्तो काङ्ग्रेस हस्तान्तरण नगर्नु शेरबहादुरजीले जुन काङ्ग्रेसको साइज चाहिँ उठ्नै नसक्ने गरी इन्डियन नेसनल कङ्ग्रेसको रूपमा जाओस्।
त्यसै कारणले अब यो द्वन्द्व होइन, यसमा यतिखेर अडान लिए भने शेखर कोइरालाले त्यो लिनुपर्ने आधारहरू हुनुपर्यो क्या प्रशस्तै। आधार त उहाँले दिनुभयो नि त, जसरी वीरगञ्ज पुग्नुभयो उहाँले भन्नुभयो कि गठबन्धनका दलहरूलाई चिडाउने काम नगर्नुहोस्, किनभने हिजो 74मा गठबन्धन नगर्दा काङ्ग्रेसको हालत यो भयो, काङ्ग्रेसले चुनाव हार्यो, उहाँको दलिल तपाईँले पनि सुन्नुभयो होला। त्यसकारण गठबन्धनलाई चिडाउने काम नगर्नुहोस्, यदि गठबन्धन चिडाइयो भने काङ्ग्रेस सत्तामा जान सक्दैन, गठबन्धन गर्नुपर्ने हुन्छ। भोलि आएपछि एमाले माओवादी र समाजवादी मिलेर सरकार बनाउँछन्, काङ्ग्रेस बाहिर बस्ने अवस्था आउँछ। त्यसकारण गठबन्धन जरुरी छ, कसैको बहुमत आउने अवस्था छैन, त्यसकारण गठबन्धन नगरी हुँदैन भनेर देउबाले भन्नुभएको कुरा होइन। यो अहिले सरकार बनाउने चाहिँ गठबन्धन हो त, यो त अहिले लोकल इलेक्सनको हो होइन। उहाँले सरकार बनाउनेसम्म सङ्घीय चुनावसम्मको कुरालाई मध्यनजर गरेर बोले जस्तो लाग्यो। यस्तो छ नि, यस्तो छ के राजनीति भनेको अहिले नि अब अझै 1 वर्षपछि हुने चुनावमा अहिले हामी यो फागुनमा कुरा गर्दैछौँ, सम्भवतः अब आउने फागुनमा या माघमा चुनाव होला होइन, प्रदेशको र केन्द्रको चुनाव। त यो 1 वर्षमा शेरबहादुरजीलाई पार्टीले यत्रो म्यान्डेट दिएको छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले टार्गेट के राख्नु पर्यो भने अब काङ्ग्रेसलाई म 40% भोट ल्याएर 1 नम्बरको पार्टी बनाउँछु, काङ्ग्रेस गठबन्धन गर्दैन भनेर। त्यो किन भन्न सक्नुहुन्न उहाँले? त्यो उहाँमा आँटै छैन। अब उहाँ भर्खर जितेर जानुभएको छ, म धेरै तितो कुरा गर्न चाहन्न। नेपाली काङ्ग्रेसको सभापति भर्खर हुनुभएको छ, अब काङ्ग्रेसहरूले उहाँलाई देख्छन्। यस्तो पनि लुतेर चाहिँ त्यो चाहिँ खुट्टा कमाउने नेता हुन्छ। अबको अझै 10-11 महिनापछि चाहिँ राष्ट्रिय निर्वाचन हुँदैछ, लोकल इलेक्सनमा त उहाँले बोल्नै पर्दैन। लोकल इलेक्सनमा प्रदेश नम्बर 1 मा स्थानीय निकायहरू चाहिँ निर्माण हुन्छन्, तीका नेताहरूले निर्णय गर्छन्, त्यहाँ एलायन्स गर्नुपर्छ कि पर्दैन तीको नेताहरूले जान्दछन् होइन। उहाँले किन बोल्नु परेछ? आज संहिता लागू भएको छ होइन नेपालमा। उहाँले त खालि के छ भने ती मानिसहरू, ती पार्टीका ती निकायहरू चाहिँ तिमीहरू चाहिँ चलायमान बन है, लोकल इस्युहरू लिएर तिमीहरू जाओ है भनेर निर्देशन दिने हो। एलायन्स गर्ने, उम्मेदवारी दिने, उम्मेदवारी खोज्ने त्यो पार्टी विधानमा पनि त्यो अधिकार छैन कि सभापतिलाई। तर सभापति देउबा एकातिर हुनुहुन्छ, पदाधिकारीहरू अर्कोतिर कुरा गर्दैछन्। यो उहाँको स्वार्थ के हो? प्रचण्ड र माधव नेपालको पार्टीलाई जोगाइदिनलाई उहाँले यो गरिरहनु भएको छ कि अहिले सत्तामा कुर्सीमा उहाँहरूको सहयोगले बस्या हुनाले उहाँहरूको मन राखिदिनलाई गर्नुभएको छ कि? राजनीतिमा कतिपय नदेखिने कुराहरू पनि हुन्छन् नि, बाहिर एउटा बोलिन्छ भित्र अर्को गरिने कुरा त हामी चर्चा प्रशस्तै सुन्छौँ। यसको तात्पर्य के हो? यस्तो हो, 2-3टा उहाँको स्वार्थ हुनसक्छ। एउटा गठबन्धनलाई अहिले धेरै चाहिँ होस्टाइल नगर्ने, गठबन्धन बनेको छ, आफ्नो हैसियतमा सरकार बन्ने अवस्था छैन होइन। अब फेरि चाहिँ अस्थिरता आउँछ, एउटा पोजिटिभली लिउँ न। अब एकातिर ओलीको सरकार हुँदाखेरि उनी चाहिँ तानाशाही हुन खोजे, संविधान बिच्यो भनेर चाहिँ त्यो कम्युनिस्ट पार्टी फुटेर 2 टुक्रा चाहिँ कङ्ग्रेससँग आएर मिलेको छ। त्यो कम्युनिस्ट पार्टीलाई अहिले तत्कालै चाहिँ धेरै चाहिँ चिडाएर चाहिँ अगाडि बढ्ने पक्षमा शेरबहादुरजीको स्वभाव अनुसार हुनेवाला छैन। अर्को कुरा, उहाँले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई चुनावपछि पनि प्रधानमन्त्री हुने लोभ होला, त्यो नै होला नि। त्यसकारण उहाँहरूसँग मिल्नै उहाँले भाषणै भन्नु, मैले त सुने छैन भाषणै, तपाईँले भन्नुभयो कि चाहिँ अब उहाँले कसैको बहुमत आउनेवाला छैन भन्नुभयो उहाँले। अब पहिले नै बहुमत आउनेवाला छैन भनेपछि कार्यकर्तामा त्यो अब यस्तो मोरल्ली के हुन्छ? अब काङ्ग्रेसले अब छानेको सभापति हो हेर्नु होइन, तर काङ्ग्रेस मात्रैले छानेको प्रधानमन्त्री चाहिँ होइन। फेरि 2टा कम्युनिस्ट पार्टी पनि मिलेर अरू पनि गठबन्धन मिलेर छानेको प्रधानमन्त्री हो। तर यो स्टेटमेन्ट चाहिँ लुते हो। यो स्टेटमेन्ट चाहिँ यत्रो पार्टीले दिएको म्यान्डेटलाई उहाँले पब्लिकसँग कनेक्ट गरेर होइन, पब्लिकसँग कनेक्ट गरेर भोलिको काङ्ग्रेसमा म बहुमत ल्याउँदछु भनेर भन्न सक्ने आँटै छैन, कसैको बहुमत आउँदैन, त्यो सोचै छैन भने त अब यो त अब एउटा चाहिँ नेपालको डेमोक्रेटिक आन्दोलनको दुर्भाग्य र यस्तो नेतृत्व पाउनु भनेको त झन् महादुर्भाग्य हो। म तपाईँलाई यो कहाँनिर जोड्छु भने जस्तो कम्युनिस्ट फुटेर टुक्रा टुक्रा भएको छ, नेकपा एमाले छ, नेकपा माओवादी केन्द्र छ, समाजवादी छ, तैपनि नेकपा एमाले विपक्षमा छ, न उसले चुनाव गराउने नेतृत्व लिन सक्छ, न उसँग सरकार छ, न उसँग प्रशासन छ, न केही पनि छैन। एमालेका अध्यक्ष केपी ओली निरन्तर बहुमत आउँछ भन्दै हिँडिरहनु भएको छ, कार्यकर्ताको मनोबल उठाउँदै हुनुहुन्छ। उहाँ चाहिँ के भन्नुहुन्छ भने एमाले बलियो छ,
एमाले शक्तिशाली छ भन्नुहुन्छ तपाईँको सभापति शेरबहादुर देउबा र उहाँले चाहिँ गठबन्धन गर्नुपर्छ, एमालेलाई कम नआग्नुहोस् है, हाम्रो त कसैको बहुमत आउँदैन भन्नुहुन्छ। यो दुईटाले चाहिँ तपाईँले कम्पेयर गर्दा कसरी लिनुहुन्छ? हेर्नु त कार्यकर्ताको माग। होइन, यहाँनिर एउटा चाहिँ कुरा क्लियरली म तपाईँलाई भन्दैछु, नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचको प्रतिस्पर्धामा नेपाली काङ्ग्रेस जित्नको लागि तयार छ, तर नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउपा र नेकपा एमालेको नेता ओलीको बिचको चाहिँ तुलना गर्दाखेरि चाहिँ शेरबहादुरजीले म ओलीसँग हारिसकेँ भन्ने चाहिँ त्यो मनोबल गिराइसक्नुभयो। त्यो मनोबल चाहिँ उहाँको चाहिँ झरेको अवस्था चाहिँ हो। त्यसको पछाडिको अहिलेको कारण के भने काङ्ग्रेस समग्रमा एमालेसँग हार्छु भन्ने छैन। टोटल काङ्ग्रेसमा त्यो छैन। टोटल काङ्ग्रेसमा त्यो छैन। म पनि देश घुम्छु नि, उहाँभन्दा बढी मै घुम्छु नि, होइन, मसँग पनि देशभरिको सूचना छ। त्यो आधारमा भन्दैछु नेपाली काङ्ग्रेस इन ग्रसमा नेकपा एमालेलाई जितिरहेको छ, जित्न सक्छ, तर नेतृत्व हारिरहेको। तर अब कमान्डरै शैल्य भयो भने, होइन, द्रोणाचार्य जस्तोले चाहिँ नसकेको भनेर, अब कर्ण जस्तोले नसकेको, अब शैल्यलाई ल्याएर दुर्योधनले अब त्यो महाभारतको लडाइँ जित्छु भनेर कल्पना गरे जस्तै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले शैल्यलाई ल्याएर राखेका छन् चाहिँ काङ्ग्रेस सभापतिमा, होइन। अनि सभापतिले के भन्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ लाजमर्दो कुरा हो नि आजको दिनमा। एकातिर विपक्षमा बसेको चाहिँ नेकपा एमालेको नेता ओली भन्दैछन्, हो यहाँनिर मनोवैज्ञानिक रूपमा कन्टिन्युअसली ओलीले शेरबहादुरलाई ड्याम डिफिट दिएको छन्। रामचन्द्र पौडेल, शेखर कोइराला या चाहिँ विभिन्न नीतिहरूले शेरबहादुरलाई पार्टी सभापति प्राविधिक रूपले जिताउन सकेनन् होला, तर देशको समग्र मुलुकको राजनीति र नेपाली जनताको चाहिँ दिमागमा, त्यहाँ कम्युनिकेसनमा चाहिँ के छ भने ओलीको भूत चाहिँ, ओलीको प्रभाव चाहिँ, ओलीको प्रकोप चाहिँ शेरबहादुरजीमाथि हाबी छ। त्यसैले उहाँ भन्नुहुन्छ के भन्दाखेरि चाहिँ यत्रो प्रचण्ड बहुमत दिएको हो नि अहिले त नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले के को लागि बहुमत दिएको? बहुमत आउँदैन भन्नको लागि दिएको हो? ठुलो पार्टी बन्दैन भन्नलाई दिएको हो र? ठुलो पार्टी बन्दैन भनेर दिएको हो र? तिमी सक्छौ बहुमत ल्याउनुलाई, हामी तिम्रो पछाडि छौँ कार्यकर्ताहरू भनेर दिएको होइन? अनि यस्तो चाहिँ शैल्य चाहिँ प्रवृत्तिको नेताले नेपाली काङ्ग्रेसलाई चाहिँ, नेपाली काङ्ग्रेसलाई मात्रै हराउँदैन, यो मुलुकको कम्युनिस्टकरण गर्छ। यो मुलुकलाई चाहिँ पुरा कम्युनिस्टको जिम्मा लागिन्छ। आज त्यो खतरा छ। ल अहिले एलायन्स होस् लोकल इलेक्सनमा, होइन, नेपाली काङ्ग्रेसको, होइन, टाइम लाग्ला। शेरबहादुरजीको जुनीमा त यो सबै कम्युनिस्टकरण नहोला, तर एउटा दुईवटा तिनवटा चुनाव पर्खिनु पर्दैन, यो मुलुकमा 70-80% कम्युनिस्ट हुन्छ। तपाईँ त्यसो भन्नुहुन्छ, तर कोही कोही के भन्नुहुन्छ भने एमसिसी पास भयो, एमसिसी पास हुनु भनेको कार्यान्वयनमा आयो भने नेपालबाट कम्युनिस्ट उन्मूलन हुन्छ, कम्युनिस्ट सक्नलाई अमेरिकाले चालेको प्रपञ्च हो यो सफल भए शेरबहादुर देउबा। अब नेपालमा कम्युनिस्टहरूलाई गाह्रो छ, काङ्ग्रेसहरूको लागि चाहिँ प्लेटफर्म बन्यो, यो चाहिँ उर्वर भूमि बन्यो भन्ने चाहिँ एकजना कम्युनिस्टकै नेताले मसँग भन्नुभएको छ। त्यसले साउथ एसियाको र नेपालको राजनीति बुझेकै छैन, जसले भनेको होस्, होइन। कुनै विकासको एजेन्डाले, डेभलपमेन्टको एजेन्डाले यहाँको नेपालको र इन्डियाको या साउथ एसियाको राजनीति परिवर्तन भएकै छैन। मैले फेरि पनि भन्छु, भारतमा चाहिँ डबल डिजिट चाहिँ ल्याउने चाहिँ विभिन्न स्टेटका चिफ मिनिस्टरहरूले दोहोऱ्याएर जित्नु, मसँगै भन्नुभएको थियो तपाईँले। भनेको छु एमसिसी चुनावी एजेन्डै बन्दैन, म अहिले भनिदिन्छु। तर हराउनलाई त बन्ने भयो नि त, एमसिसीका पक्षपातीहरू, राष्ट्रघातीहरू हो। त्यो एमसिसी बनेको होइन, राष्ट्रघाती भन्ने शब्द बनेको हो, अराष्ट्रवादी भन्ने शब्द। अराष्ट्रवादी भन्ने कुरा पुष्टि गर्न सक्यो भने त्यसको असर हुन्छ। चुनावको न्यारेटिभ, नेसनल चुनावको भन्छु म, लोकल चुनावमा के पनि बन्दैन यो। नेसनल चुनावको न्यारेटिभहरू भ्रष्टाचारमा बन्छ, राष्ट्रवादमा बन्छ। राष्ट्रवादमा एमसिसी जोडिँदैन? अब जोड्न सक्दाखेरि कम्युनिस्टहरूले त जोडिन सक्छ, तर के छ भने सबै कम्युनिस्टले समर्थन गरेको छन्। बाबुरामजीको समर्थन छ, प्रचण्डजीको समर्थन छ, ओलीकै समर्थन छ नि, ओलीकै समर्थन छ, माधवकै। त्यसै कारणले एमसिसी अब कुनै एजेन्डा नेपालको राजनीतिक आर्थिक एजेन्डा रहेन। यसले भोलि चाहिँ यो सम्पन्न भयो भने यो एउटा विकासको चाहिँ एउटा इकाइ भएर बस्दछ, होइन। कम्युनिस्ट रोक्नलाई चाहिँ एकीकृत विकास परियोजनाहरू आएको होइन नेपालमा कोल्ड वारको फेजमा। अनि आज यत्रो कम्युनिस्ट किन छ त यो देशमा? यो देशमा आज यत्रो कम्युनिस्ट चाहिँ साउथ एसियामा यो साइजको कम्युनिस्ट कहीँ छ? पाकिस्तानमा छैन, बङ्गलादेशमा छैन, इन्डियामा भएको पनि सिद्धियो, पाकिस्तानमा छैन, भुटानमा छैन, मालदिभ्समा छैन।
श्रीलङ्कामा भएको जनता विमुक्ति पेरामुना भन्ने पार्टी तहस नहस भएर अहिले राइटिस्ट भएको छ। यो के काङ्ग्रेस गतिलो नहुँदै कम्युनिस्ट अमेरिकन रङ पोलिसीले चाहिँ यहाँ कम्युनिस्ट बढेको छ। युरोपियन युनियनको रङ पोलिसीले यहाँ कम्युनिस्ट बढेको छ। भारतकै भनौँ न, भारतको चाहिँ एकदमै के छ भने अव्यवहारिक पोलिसीले यहाँ कम्युनिस्ट बढेको। नभए यत्रो साउथ एसियामा कुनै देशमा चाहिँ कम्युनिस्ट छैन नि। इन्डियामा को छ? इन्डियन नेसनल कङ्ग्रेस र बिजेपी राष्ट्रिय पार्टी। कम्युनिस्ट त पत्ता साफै भइसक्यो त्यहाँ। पत्ता साफ भयो। पाकिस्तानमा कुनै जमानामा बलियो कम्युनिस्ट पार्टी थियो पाकिस्तानमा, मलाई याद छ त्यो, होइन, मैले पढेको छु त्यो लिट्रेचरहरू। बङ्गलादेशमा पनि थियो कम्युनिस्ट पार्टी कुनै जमानामा। श्रीलङ्कामा त झन्डै टेक ओभरै गरेको थियो। जनता विमुक्ति पेरामुना भन्ने पार्टी थियो, एकदम मिलिटेन्ट पार्टी। आज त्यो पार्टी के भएको छ भने फासिस्ट र राइटिस्ट भएको छ। उनले सिङ्गली राष्ट्रवादलाई बोकेर अगाडि बढेको राजनीति हो। यहाँका कम्युनिस्ट पनि जिन्युन कम्युनिस्ट त होइनन्, एकजना पनि छैन जिन्युन कम्युनिस्ट, त्यो पक्कासम्म होइन, नक्कली कम्युनिस्ट हुन्। तर नारा के छ भने भन्दाखेरि चाहिँ स्टालिनले जुन चाहिँ एउटा राष्ट्रवादको नारा दियो नि, रसियन चाहिँ राष्ट्रवादको नारा दियो, लेनिनले त्यो दिन भ्याएनन्, होइन। लेनिनले अन्तर्राष्ट्रिय कम्युनिस्टवाद दियो, राष्ट्र भन्ने कुरै हुँदैन, नेसन स्टेटलाई मान्दैन थिए, मार्क्सले पनि मान्दैन थिए, होइन। त नेपालमा नेपाली काङ्ग्रेसले अहिले डिबेट चलाउनुपर्छ। गठबन्धन गर्ने ठिक छ, गठबन्धन गर्ने कसको लागि, के को लागि? शेरबहादुरलाई फेरि प्राइम मिनिस्टर बनाउन कि नेपालको डेमोक्रेटिक मुभमेन्टलाई सिद्ध्याउन? डिबेट यहाँ गर्नुपर्छ। डिबेट नेपालमा यत्रो ठुलो साइजको कम्युनिस्ट छ, के कारणले चाहिँ डिबेट यहाँ हुनुपर्छ। उम्मेदवारी दिने र हार्ने र जित्ने मात्रै प्रश्न छैन। प्रश्न के छ भने ठिक छ, संसारमा कम्युनिस्टहरूले चाहिँ राष्ट्रियताको बारेमा बोलेका छन्, सोसियल जस्टिसको बारेमा धेरै बोलेका छन्। युरोपमा आज जुन ढङ्गले चाहिँ भनौँ न, त्यहाँको चाहिँ इन्डस्ट्रियल रेभोल्युसन पछि वेस्टर्न युरोपमा जुन ढङ्गले लेबरहरूलाई जुन ढङ्गले चाहिँ एउटा म्यानेज गरियो, होइन, त्यो चाहिँ त्यो कारण नै के हो भने मार्क्सिस्ट चाहिँ फिलोसफी हो, होइन। नभए क्यापिटलिस्टहरूले त्यहाँ चाहिँ पेलेर राखिदिएका थिए, त त्यहाँ वेलफेयरिजम आयो। अहिले इन्डियामा के भयो, अहिले किन जित्यो उसले, मोदीको पार्टीले? नेसनलिस्ट पोस्चर, मोदीको राष्ट्रवादी चरित्र, कल्याणकारी राज्यको चाहना, उनले डाइरेक्ट चाहिँ के छ भने चाहिँ गरिबलाई, लोअर मिडल क्लासलाई डाइरेक्ट चाहिँ सर्भिस चाहिँ सपोर्ट गरेछ, फ्यामिली सपोर्ट गरेछ, खातामा पैसा, ग्यास, टोयलेट, हाउसिङ प्रोजेक्ट। यो के हो? रासन र सुशासन त कम्तीमा इस्टाब्लिस ल एन्ड अर्डर हो। चुनावी एजेन्डा यो बन्छ, एमसिसी बन्दैन। तर तपाईँले अघि एउटा कुरा गर्नुभयो भने स्टालिनको राष्ट्रवादको कुरा गर्नुभयो नि, मलाई एउटा तपाईँले लेख्नु भएको पनि थियो संसदमा एमसिसी पास गर्दा। अब हुन त यो अलि ढिला भयो, तैपनि जोड्न मन लाग्यो मलाई। गगन थापाले त्यहाँ भनेका थिए कि राष्ट्रवादीहरूले मर्न उत्प्रेरित गर्छन्, तर म देशभक्त हुँ, म आफू मर्छु तर देशका लागि गर्छु भनेर उहाँले भन्नुभयो। त्यो भाषण कता कता कम्युनिस्टहरूको जस्तो पनि सुनियो त्यहाँ। र तपाईँले यो भाषामा चाहिँ प्रश्न उठाउनु भएको थियो, के साँच्चीकै कम्युनिस्टहरूले राष्ट्रवादमा जनता मर्न उत्प्रेरित गर्ने? होइन, यस्तो त्यो होइन, त्यो सिद्धान्त बोकेर आयो हुन्छ नि त। नेपालमा चाहिँ त्यही राष्ट्रवादलाई प्रभोग गरेर कम्युनिस्ट बढ्या हो भन्न खोज्नु भयो कि के हो? मैले गगन थापाको पनि जोडेँ। यो दुई-तीनटा कुरा म भनिदिन्छु। यो एमसिसी पास गर्ने सन्दर्भमा एउटा उग्र राष्ट्रवादीहरूको एउटा अनुहार अगाडि आयो, ल्याए, नबुझेर ल्याए, तर त्यो ल्याउनु पर्थ्यो। म त्यो ल्याउनेलाई चाहिँ अब मैले भनेको शब्द फिर्ता लिन्छु। उग्र राष्ट्रवादी होइन, उनीहरूले बुझेर एउटा राष्ट्रवाद चाहिँ नेपालको सार्वभौम सत्ता अखण्डतामाथि एमसिसी एउटा कम्पनी हो। जसरी इस्ट इन्डिया कम्पनीले भारतमा एउटा कम्पनीको रूपमा आयो व्यापार गर्न, होइन, यो पनि एउटा व्यापारकै सन्दर्भमा आएको छ नि। एमसिसी पनि बिजुली निकाल्ने, भारतलाई बेच्ने, लगानी भनेकै छ त, होइन। त्यसको लागि चाहिँ तिमीहरू लिबरल हौ, भारतलाई सहमति चाहिँ गरौ भनेको हो। इस्ट इन्डिया कम्पनी पनि मोटामोटी यस्तै हो। हामीलाई एउटा कोठी देऊ, दुईवटा कोठी देऊ, हामी व्यापार गर्छौँ, तिमीलाई पनि नाफा हुन्छ, मलाई पनि नाफा हुन्छ भनेर आएको इस्ट इन्डिया कम्पनी हो, कलकत्ताबाट सुरु भएको। अब यसमा के हो भन्दाखेरि चाहिँ अब त्यतिखेर यस्तो नेसन स्टेटको कन्सेप्ट थिएन। इन्डिया आफैमा एउटा राष्ट्रिय राज्य थिएन। राज्यहरूको चाहिँ एउटा राष्ट्रिय बन्ने प्रक्रियामा थियो, विभिन्न चाहिँ स्टेटहरूबाट नेसन हुने प्रक्रियामा थियो। नेपाल चाहिँ एउटा नेसन स्टेट हो आजको दिनमा। यो राष्ट्रिय राज्य हो। यो राष्ट्रिय राज्यमा सबैभन्दा ठुलो कुरा के हो भने फेरि कुनै पनि राष्ट्रको एउटा चरित्र हुन्छ। नेपाल राष्ट्रको एउटा मूल चरित्र के छ भने यो देश कहिले कसैको विदेशीको गुलाम भएन भन्ने, स्वाधीन रह्यो होला। यहाँ राणा शासन आयो होला, शाह शासन आयो होला, काङ्ग्रेस शासन आयो होला, होइन, विभिन्नले शासन गरे। तर यो देशमा विदेशी भूमिबाट आएर
कुनै आतताईले पनि या कुनै कम्पनीले पनि आजसम्म शासन गरेन। यो संसारको थोरै देशहरू, एकदमै थोरै 2-4वटा देशहरूमध्ये यो चरित्र बोक्ने देश चाहिँ नेपाल मात्रै हो। अमेरिकनले पनि यो गौरव गर्न सक्दैनन्, भारतले नि सक्दैन, भारतले सक्दैन, चीनले सक्दैन, एसियामा त मलाई लाग्छ कमोबेस कसैले पनि सक्दैन। थाइल्यान्ड एउटा जोगिएको छ कि जस्तो लाग्छ मलाई। थाइल्यान्ड चाहिँ कसैको कोलोनी भएन कि, त्यो पनि आइएम नट स्योर। नभए चाहिँ अधिकांश देशहरू चाहिँ कोलोनीमा छ। अब यो नेपालको चरित्र बुझ्ने ठाउँ चाहिँ यहाँ छ। यहाँ यो देशको राष्ट्रियतामाथि, सार्वभौम सत्तामाथि र अखण्डतामाथि राजाले इन्क्रोचमेन्ट गर्न सक्छन्, राणाले सक्छन्, काङ्ग्रेसले सक्ला, आफ्नै यही माटोभित्र चाहिँ तानाशाह पनि निस्किन सक्ला, डिपीमाथि महेन्द्रले गरे होइन। तर विदेशबाट आउने त्यत्रो इस्ट इन्डिया कम्पनी या ब्रिटिसहरूलाई त नेपालीहरूले त्यो जमानाको गोर्खालीहरूले लडेकै हुन् नि। यो गौरव छ नि यहाँ, नेपाल एकीकरणको गौरव। आखिरमा कुनै पनि राष्ट्रको चाहिँ एउटा सोच कहाँबाट आउँछ भन्दा यो राष्ट्र निर्माण कसरी भयो भन्ने कुराले आउँछ। यो राष्ट्र चाहिँ निर्माण हुने क्रममा भारतसँग, भारतका राजा रजौटाहरूसँग, ब्रिटिसहरूसँग, त्यहाँ आएका ब्रिटिसहरूसँग या इस्ट इन्डिया कम्पनीसँग या उत्तरतिरबाट हुने आक्रमणमा तिब्बतसँग सबैसँग लडेर कसैको पनि अधीनस्थ नभएको मूल चरित्र यो राष्ट्रको चरित्र हो। यो बुझ्नुपर्छ काङ्ग्रेसले पनि। काङ्ग्रेसले आज किन राजनीतिमा कम्युनिस्टभन्दा पछाडि पर्दैछ भने काङ्ग्रेसले यो मुलुकको राष्ट्रिय चरित्रै बुझ्न चाहिरहेको छैन, नसकेको कि नचाहेको। बिपीले भन्नुभएको जुन चाहिँ राष्ट्रियता भन्ने कुरा, बिपी कोइरालाले, त्यसलाई चाहिँ काङ्ग्रेसका अरू नेताहरूले बुझिरहेकै छैनन्। एमसिसी आयो, अब यहाँ के राष्ट्रियताको कुरै गर्नु हुँदैन। कुनै काङ्ग्रेसको कुनै एउटा विङले होइन यसमा केही कुराहरू छ भने त्यसलाई सच्याउँ भनेर आखिर सच्याउनु त पर्यो नि। जब पार्लियामेन्टमा उभिएर चाहिँ सच्याउनै पर्ने थियो भने त्यो एउटा धार चाहिँ काङ्ग्रेसभित्रैबाट पनि कसैले लिन सक्थ्यो नि। दुर्भाग्यको कुरा यो, दुर्भाग्य हो नि। राष्ट्रियताको एजेन्डा सबै चाहिँ के अरे चाहिँ कम्युनिस्टलाई दिने, एकछिनलाई मानौँ है त। विकासको पनि सबै एजेन्डा विदेशीलाई दिने, एकछिनलाई मानौँ न, एमसिसीलाई दिने या अमेरिका र युरोपलाई दिने होइन। अनि देशको सांस्कृतिक एजेन्डा सबै एमटिभी र चाहिँ भारतीय सिनेमाहरूलाई दिने। अनि यो मुलुकको राष्ट्रिय चरित्र चाहिँ के? यसको राष्ट्रिय चरित्र चाहिँ के? यसको राष्ट्रिय चरित्र चाहिँ एउटै बाँचेको छ, के भने यो अहिलेसम्म कसैको अधीनस्थ भएन भन्ने कुरा। अब त्यो पनि लाग्यो मान्छेलाई कि यो एमसिसी आउँदाखेरि यो कसैको अधीनस्थ हुन्छ भन्दा त्यसमा डिबेट गर्नुपर्छ पार्लियामेन्टमा। यो पहिलोपल्ट नेपालमा हेर्नुहोस्, विदेशी लगानी त मलाई फिटिक्कै मन पर्दैन। संसारमा कुनै विदेशी लगानी मात्रले कुनै देश बन्छ भन्ने कुराको म पनि अर्थशास्त्रको राम्रै विद्यार्थी हो होइन। विदेशी लगानीले संसारमा देश टुक्रिएको छ। एउटा देश दुईटा भएको छ, दुईटा देश चारवटा भएको छ होइन। तर विदेशी लगानीलाई ठिक ढङ्गले सदुपयोग गरेन भने विदेशी नै हामीमाथि चढिहाल्छन्। नेपालको आजको अवस्था चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालको आजको अवस्था भनेको यहाँको इन्स्टिट्युसन बिल्डिङ चाहिँ जिरो। यहाँका सरकारी निकाय, अहिले तपाईँ यातायातमा जानुभयो भने त्यहाँ लाइसेन्स लिनलाई चाहिँ महिनौँ, पासपोर्ट लिन जानुभयो भने यस्तो। हाम्रा इन्स्टिट्युसनहरू यस्तो छन्। हाम्रा सरकारका पिलरहरू चाहिँ अहिले सिंहदरबार मात्रै के छ भन्दाखेरि चाहिँ चन्द्र शमशेरले बनाएको होइन नि, वीर अस्पताल पनि वीर शमशेरले बनाएको हो नि होइन। त्यसको सञ्चालन विधि, प्रक्रिया, त्यहाँको सोच, चिन्तन होइन, त्यो सबै कुरा के छ भने अहिले पनि वीर शमशेरकै पालाको छ। त्यसै भानुभक्तले कविता लेखेको हुन् र भोलि भोलि भन्दैमा सब दिन बितिगयो बक्सियोस् आज झोली भनेर। यो राज्यको बारेमा आज पनि त्यो भानुभक्तको त्यो कविता उत्तिकै शानदार। तपाईँ आज कुनै पनि ठाउँमा जानुहोस्, सरकारी ठाउँमा तपाईँको काम आजको आजै हुन्छ भने आज जग्गा पास गर्न जानुहोस्, हुन्छ। पहिल्यै पसिना आउँछ सरकारी कार्यालयमा। तपाईँ 25,000 मान्छेलाई म रोजगारी दिन्छु, म यो काम चाहिँ यहाँ चाहिँ 6 महिनामा सक्छु या 1 वर्षमा सक्छु, यो सरकारसँग लाइसेन्स लिन्छु, वन क्लियर गर्छु, इन्भाइरोमेन्टको रिपोर्ट ल्याउँछु, तपाईँ सबै कुरा गर्नुहोस् र 25,000 मान्छेलाई म रोजगारी दिन्छु भनेर कुनै एउटा चाहिँ प्रोजेक्ट तपाईँले सुरु गर्नुभयो भने 6 महिनामा तपाईँको यहाँ हुनै सक्दैन। तपाईँको सरकारी इन्स्टिट्युसनहरू चाहिँ प्राइभेट सेक्टर चाहिँ बिल्डिङ भएको छ नेपालमा, राम्रै भएको छ। संसार अर्कै भइसक्यो। अहिले पनि यहाँका चाहिँ उपसचिव, सहसचिव या चाहिँ सेक्सन अफिसरहरूलाई त्यो ल्यापटप पनि राम्ररी चलाउन आउँदैन, फन्ड ट्रान्सफर गर्न आउँदैन। नेसनको क्यापेसिटी बिल्डिङ चाहिँ
यो लेभलको छ हैन। अनि एमसीसीमा डिबेट गर्नु पर्दैन। एमसीसी त्यत्रो क्लिष्ट अङ्ग्रेजीमा लेखिएको छ, 146 पेज मैले हेरेको थिएँ। त्यत्रो क्लिष्ट अङ्ग्रेजीमा छ कि त्यो अङ्ग्रेजी बाज जो छ नि त्यो बुझ्ने मान्छे नेपालमा मलाई लाग्छ यति कम होला। त्यो एउटा चाहिँ हाइड्रो प्रोजेक्टमा त्यही भएको होइन। डलरको भाउमा आजभन्दा 40-30 वर्ष अगाडि बनेको भर्खर फर्स्ट प्रोजेक्ट होला त्यो। हाइड्रो पावर प्राइभेट सेक्टरले बनाएको, नर्वेजियनहरूले चाहिँ लगानी गरेको। मलाई लाग्छ अहिलेसम्म पनि नेपालले त्यसलाई चाहिँ त्यतिखेर मलाई लाग्छ 40 रुपियाँ थियो होला चाहिँ होइन $1 को। आज चाहिँ 120 रुपियाँ हुँदाखेरि पनि बढेको डलरको प्राइसमा त्यहाँ नेपालले त्यसलाई पैसा तिर्नुपर्छ। त्यो नपढेको कारणले गर्दा राम्ररी यस्ता कुराहरू राम्ररी नपढेर राम्ररी देशमा डिबेट नगरेर त्यो अर्थ मन्त्रालयको प्राइभेट सेक्टर र चाहिँ फरेन एड डिभिजन र योजना आयोगको चाहिँ मान्छेलाई मात्रै जिम्मा दिएको कारणले यो देशले कैयन प्रोजेक्टहरू चाहिँ कैयन लोनहरू चाहिँ लिएर आज हामी त्यो कर्जा तिर्दैछौँ। यो अनुदान पनि के छ भने अनुदान आयो भन्नेमा त्यसै लिनुपर्ने, हम फालिहाल्नुपर्ने, यसलाई अध्ययन अनुसन्धान। तर तपाईँले यति गहिरो ढङ्गले भन्नुभयो, अझै यसको बारेमा मात्रै चर्चा गर्ने झन् भन्नुहुन्थ्यो होला जस्तो लाग्यो। तर अलि अरू त्यसरी एमसीसी म चाहिँ के छ भने तर मैले एमसीसीलाई छोड्दिउँ होइन, म छोडिदिन्छु। तर मैले भन्न खोजेँ तपाईँले गगन थापाको विषयमा उठाएको प्रश्न मैले उति बेलै तपाईँसँग गर्न खोजेँ। गगन थापा जस्तो नेताले म एक सेकेन्ड भन्छु, गगन थापा मैले नेपालको भविष्य उसँग जोड्छु एकछिनलाई। नेपालको भविष्य भनेको नेपालको नयाँ दिशा चाहिँ म गगन थापाहरू जस्तोमा जोड्दछु। विश्व प्रकाश, गगन थापा, धनराजहरूमा जोड्दछु। प्रदीप पनि त्यसमा, यी सबै डेमोक्रेटिक मुभमेन्टबाट आएका केटाहरू हुन्। तर त्यस्तो सम्भावना र आशा र चाहिँ भरोसा लाग्दो नेताले रोस्टममा उभिएर अहिले एमसीसी म अमेरिकासँग लिन्छु, म भोलि चाइनासँग पनि यतिकै चाहिँ हामी चाहिँ पैसा माग्छौँ, भारतसँग पनि माग्छौँ भनेर भन्ने होइन के। त्यहाँनिर चाहिँ ऊ चाहिँ के हो भने अब युवा गगन थापा भएन, वृद्ध गगन थापा भयो। किन युवाको जोस मैले भन्न सुहाउँछ होला त्यहाँ उभिएर। अनि एउटा शेरबहादुरले सुहाउँछ काङ्ग्रेसको महामन्त्री जस्तो मान्छे, सांसद जस्तो मान्छे मलाई चारपाटा मोडेर जो कानुनै छैन नेपालमा हटिसक्यो, मलाई थनकोट कटाइदिऊ भनेर त्यो भन्दा आवेशमा आउनु, त्यहाँनिर उत्तेजनामा आउनु। कहीँ न कहीँ गगन थापाले आफूलाई अब अलिकति चाहिँ टक्क अडिएर होइन मलाई चाहिँ 3 करोड नेपालीले मात्रै हेरेका छैनन्, संसारले हेर्दैछ होइन। त्यो संसारको अगाडि मैले बोल्ने भाषा, शैली, प्रस्तुतिहरू चाहिँ संसारले एउटा डिकोरम खोज्छ क्या होइन। त्यस कारणले अब मलाई पनि मैले त अहिले यता आइकन केही दिनदेखि भेट भएको छैन। भेट भयो भने म यो चिन्ता मेरो पनि चिन्ता छ, कन्सर्न छ कि गगन थापा यस्तो हुन्छ क्या, भोलि चाहिन्छ भने लिने हो, तर हामी लिन्छौँ भनेर चाहिँ रोस्टममा उभिएर बोल्ने होइन। सहयोग त्यो त भिख मागेको भनेर पुरा यहाँ त्यो चाहिँ के हो भने जनमानसबाट आक्रोश व्यक्त भयो कि त्यो चाहिँ के हो भने एउटा ओल्ड एज सिन्ड्रोम हो। गगन थापा अहिले ओल्ड एज सिन्ड्रोममा गइसकेको छैन, वृद्ध अवस्थाको सिन्ड्रोम हो क्या। म चाहिँ बसी खान्छु, मलाई मेरो चाहिँ छोरोमाथि मैले लगानी गरेछु, छोरोले मलाई पाल्नुपर्छ या स्टेटले मलाई चाहिँ दिनुपर्छ। कहाँनिर चाहिँ त्यहाँनिर मलाई लाग्छ अरू सबै ठिक छ उनको, त्यहाँनिर चाहिँ म आफू पनि सुन्दाखेरि सक भएको छु। तर पनि के छ भन्दाखेरि चाहिँ अब त्यस्तो आवेशमा अब त्यहाँ चाहिँ कस्तो थियो भने त्यो भीम रावलजीको पनि आक्रोश, आवेश, सबलाई गद्दार भन्ने होइन, त्यसको चाहिँ रिटालिएसनमा गगन थापाले चाहिँ हामी सबै गद्दार हौँ, कहाँ गद्दार हौँ, हामी देश विकास गर्छौँ, देशमा समृद्धि ल्याउँछौँ, मागेर ल्याउँछौँ भनेर अलि जोसिलो हुन खोज्दा बचाउ गर्दा अलि बढी बोल्नुभयो। ल ठिक छ, म त्यो एमसीसीमा जान खोजे होइन तपाईँसँग। अब एमसीसी चुनावी एजेन्डा बन्दैन भनेर तपाईँले भन्नुभयो, यति मात्रै भने एमसीसी साउथ एसियामा कुनै पनि विकासका एजेन्डा चुनावी एजेन्डा बन्दैन। ल तपाईँ यो यहाँ मात्रै होइन, कहीँ पनि बन्दैन। यो यही च्याप्टर क्लोज गरौँ। अब म गठबन्धनमा फेरि कहाँनिर फर्केँ भने यदि गठबन्धन गरिहाल्यो भने एक सेन्टेन्स जोड दिउँ, अगर एमसीसीमा करप्सन भयो भने केही गरी र करप्सनको पुष्टि भयो भने त्यो नेसनल एजेन्डा बन्छ। फेरि त्यति बेला चाहिँ बन्छ। यो च्यालेन्ज शेरबहादुर र गगन थापालाई चाहिँ एउटा पनि यसमा करप्सनको एजेन्डा आयो, एउटा पनि यसमा चाहिँ विभिन्न कन्सल्ट्यान्टहरूले यति पैसा खाएका छन्, यति पैसा समयमा काम भएन, इफ र बट आयो भने त्यो चाहिँ नेसनल एजेन्डा बन्छ। त्यति बेला चाहिँ काङ्ग्रेसले ठुलो मूल्य चुकाउनु पर्ला, धेरै ठुलो। अब गठबन्धनमा म सकाइदिन्छु गठबन्धनको। यदि कथम कदाचित शेरबहादुर देउवाले भने जस्तो भयो र हिजो चितवनमा रेणु दाहाललाई काङ्ग्रेसले
मनलाई नलाई भोट हाल्यो नि, जुन गोलाकार हँसिया हतौडाभित्र भोट हाल्ने वातावरण बन्यो। अब पनि फेरि आउने इलेक्सनमा, चाहे त्यो लोकल इलेक्सन होस्, चाहे प्रदेश होस्, चाहे सङ्घ होस्, तीनवटै इलेक्सनमा काङ्ग्रेस त्यसै गरी माओवादीका उम्मेदवारलाई भोट हाल्नुपर्ने अवस्थामा गयो भने काङ्ग्रेसको अवस्था के हुन्छ? होइन, काङ्ग्रेस अब म तपाईँको टेलिभिजन मार्फतबाट म शेरबहादुरजीलाई एउटा सल्लाह पनि दिन्छु। लोकल इलेक्सनमा अहिले गठबन्धनसँग चाहिँ तालमेल भएर सिट छोडियो भने शेरबहादुरजी यो ग्यारेन्टी गर्न सक्नुहुन्छ कि चाहिँ नेसनल इलेक्सनमा कम्युनिस्ट मिल्दैन भनेर? मिल्यो भने के हुन्छ? जस्तो उहाँकै नेतृत्वमा सरकारमा भएको शेरबहादुरजीको पार्टी माओवादी राष्ट्रिय निर्वाचनमा चाहिँ कोसँग मिल्यो? यो भयो नि त 4 वर्ष 5 वर्ष अगाडि। त्यस्तो अहिले हुँदैन भन्ने कुराको के ग्यारेन्टी छ शेरबहादुरजीसँग? अनि काङ्ग्रेसले यतातिर लोकल इलेक्सनमा माओवादीको र चाहिँ उता के अरे समाजवादीलाई छोड्ने, अनि नेसनल इलेक्सनमा सबै कम्युनिस्ट मिलेर सत्तामै बसेर फेरि चुनाव लड्यो भने 74 को जस्तो भयो भने अनि काङ्ग्रेसको हैसियत चाहिँ के हुन्छ? फेरि यतातिर सोध्नु भएको छैन? तपाईँको टेलिभिजन मार्फतबाट भन्छु, हुनेवाला त्यही छ, हुनेवाला त्यो छ। त्यसकारणले गर्दा लोकल इलेक्सनमा हामी आफै प्रतिस्पर्धा गरौँ, लोकल लेभलमा आफ्नो चाहिँ युनिटले मिलाउँछन्, नेसनल लेभलमा अहिले हतार नगर्नु, बस्नुहोस् तपाईँहरूलाई टेस्ट हुनु बाँकी छ भनेर शेरबहादुरजीले भन्नुपर्ने चाहिँ यो हो। तपाईँको टेलिभिजन मार्फतबाट मसँग तपाईँ सल्लाह लिनु न, होइन? आज अहिले यतिखेरै चाहिँ, किनभने यतिखेर माओवादी पार्टी र चाहिँ माओवादी पार्टी खास गरी अहिले टेस्ट हुनु बाँकी नै छ। अस्ति भर्खर शेरबहादुरजीको यही एमसिसीको प्रकरणमा उहाँले ओलीसँग फेरि मिल्ने एउटा निवेदन हालिसक्नु भएको छ र राष्ट्रिय निर्वाचनमा कम्युनिस्टहरू एक ठाउँमा उभिएर मिल्दैनन् भनेर भन्ने कुराको ग्यारेन्टी हामीलाई के चाहिँ प्रचण्ड र चाहिँ शेरबहादुरजीले चाहिँ दिन सक्नुहुन्छ? म भन्छु मिल्छन्, मिलाउँछ चाइनाले। होसियार शेरबहादुरजी आज एमसिसी पास गर्नुको लागि जसरी चाहिँ अब अमेरिका लाग्यो या धम्कायो मिलायो, चाइना चाहिँ सुपर पावर होइन, कम्युनिस्टहरू मिल भनेर धम्काउँदैन। त्यति बेला शेरबहादुर देउबा र काङ्ग्रेसको हालत कोमिन्ताङ हुने अवस्थामा पुग्ने हो, च्याङ्गा शेखको कोमिन्ताङ अवस्थामा पुगाउने हो शेरबहादुरजीले सोच्नु पर्दैन? यसमा गम्भीर भएर यसमा रणनीतिक मिटिङहरू गर्नुपर्छ कि पर्दैन? को हो उहाँको थिङ्क ट्याङ्क? भू राजनीति बिग्रिएको छ, राष्ट्रिय राजनीतिमा काङ्ग्रेस कमजोर छ, काङ्ग्रेसलाई थप डेमोक्रेटिक मुभमेन्ट अहिले आफै यसै पनि च्यालेन्जमा छ संसारभरि। नेपालमा शेरबहादुरजीको नेतृत्वमा काङ्ग्रेस रिभाइभ हुने स्थिति छैन, एउटा टिम वर्क चाहिँ छ। बुलेटमा भनिदिइरहेको मैले यो भनिरहँदाखेरि म किन काङ्ग्रेसको चिन्ता गर्छु? मलाई यो पनि अर्को चिन्ता छ क्या, बेकारमा यो काङ्ग्रेसको चिन्ता गरेर मैले पाउनु केही छैन, होइन? तर अब काङ्ग्रेसको चिन्ता यसकारण लाग्छ कि चाहिँ अजगर जस्तो मतलब कम्युनिस्ट साइज छ, मलाई काङ्ग्रेसको चिन्तै छैन, काङ्ग्रेस डुबोस् मरोस् भनेर म यस कारणले भन्न सक्दिनँ कि म फ्रिडमलाई इन्जोय गर्छु। नभए कहिलेकाहीँ म आफैदेखि पनि आफैलाई पनि दिक्क लाग्छ काङ्ग्रेसको कति चिन्ता गरिरहेको होला भन्ने। किन म काङ्ग्रेसको विकल्प आम आदमी पार्टी जस्तो यहाँ अलिकति चाहिँ भइदिएको भए अहिले जसरी चाहिँ भनौँ हिन्दुस्तानको राजनीतिमा 70 वर्षको राजनीतिमा आम आदमी पार्टी एउटा यस्तो पार्टी हो जो दिल्लीमा मात्रै जितेन, पन्जाबमा पनि जित्यो। अबको 10 वर्षभित्रमा केन्द्रीय सरकारकै नेतृत्व गर्न थाले। नेपाली काङ्ग्रेसको विकल्प के अरे इन्डियन नेसनल काङ्ग्रेसको विकल्पमा मान्छेहरूले इन्डियन नेसनल काङ्ग्रेसकै जसले इन्डियालाई स्वतन्त्र बनायो, जो महात्मा गान्धी, सुभाषचन्द्र बोस, इन्दिरा गान्धी, जवाहरलाल नेहरूको पार्टी हो, त्यसको विकल्पमा आज आम आदमी पार्टीलाई हेरिँदैछ, होइन? हेरिँदैछ नि त्यहाँ। तपाईँलाई ख्याल गरौँ न, लालू प्रसाद यादवको पार्टी बिहारबाट बाहिर निस्केन, मुलायम सिंह यादवको पार्टी युपीबाट बाहिर निस्केको छैन आजसम्म, ममता ब्यानर्जीको पार्टी निस्किएको छैन, नवीन पटनायकको पार्टी उडिसाबाट बाहिर आएको छैन। यो एउटा यस्तो पहिलो पार्टी हो जो दिल्लीबाट बाहिर निस्केर पन्जाबमा पुग्यो। अब पन्जाबबाट कहाँ पुग्छ? हरियाणा पुग्ला, गोवा पुग्ला। यो के कारण के हो? यो तपाईँले अघि जुन यही हो कारण के हो भने इन्डियन नेसनल काङ्ग्रेसले एलायन्स गरेको कारणले हो। त्यति हो मेन कारण चाहिँ। भनेपछि तपाईले यसमा नेपाली काङ्ग्रेसले पहिला सुरु
एउटा टिम बनाओस्, इन्डियन नेसनल कङ्ग्रेसको र कोमिन्टन पार्टीको पतनको इतिहासको अध्ययन गरोस् र यसको डाइनामिक्सहरू बुझोस् कि अहिले नेपाली काङ्ग्रेस जे गर्दैछ नि, या गरिरहेको छ यताका 5-7 वर्षदेखि, यही गरेर यिनीहरू पतन भएका हुन्। दुइटै पार्टी, कोमिन्टन पार्टी आज भगवान पार्टी भएर ताइवानमा छ, त्यहाँ पनि चाइनाले चाहिँ दनक दिन खोज्दैछ होइन। त्यसो भए तपाईँले मलाई अब यसलाई ठ्याक्कै भनिदिनुहोस् त, जस्तो अघि जवाहरलाल नेहरू, इन्दिरा गान्धी, महात्मा गान्धीले निर्माण गरेको पार्टी आज 70 हुने अवस्थामा पुग्यो, 2-3 सिट जित्नु पर्यो उत्तर प्रदेशमा भने बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेरले निर्माण गरेको नेपाली काङ्ग्रेस पनि त्यही हालतमा नपुग्ला भन्ने त कुनै ग्यारेन्टी देखेन, किन दिशा त उतै छ नि त। होइन, शेरबहादुरजीले मिस्टेकमाथि मिस्टेक धेरै गर्नुहुन्छ के शेरबहादुरजीले। सुशील कोइरालाको क्षमताको बारेमा चाहिँ म प्रश्न गर्न सक्छु होइन, तर सुशील कोइरालाको काङ्ग्रेसप्रतिको निष्ठामा मलाई कहिले पनि शङ्का लागेन के। तर शेरबहादुरजीको चाहिँ डेमोक्रेटिक मुभमेन्टमा यत्रो लगानी छ, तर उहाँको त काङ्ग्रेसप्रतिको निष्ठा होइन, क्षमतामा त कुरै भएन, संवादमा कुरै भएन। त्यस्तो सबै अभाव भएको मानिससँग एउटा यो मुलुकको डेमोक्रेटिक मुभमेन्टलाई कसरी जोगाउने, नेपाली काङ्ग्रेसलाई कसरी जोगाउने होइन, एलायन्सहरू गर्दाखेरि हामी कहाँ तल पर्छौँ, कम्युनिस्टहरूले भोलि कहाँ कसरी बेनिफिट लिन सक्छन्, यी यावत कुराहरूको चाहिँ होइन मेटेरियल, र मेटेरियल होइन, फिनिस मेटेरियल चाहिन्छ कि चाहिँदैन। तपाईँ शेरबहादुर देउवाप्रति यो अलि बढी आक्रोश पोख्ने हो कि खासमा यो मैले अघि क्रिटिसाइज मात्रै हो? त मलाई होइन, म छैन, फेरि व्यक्तिगत रूपमा मलाई मनपर्छ, व्यक्तिगत रूपमा मनपर्छ। मेरो यो आक्रोश के हो भने अब नलिँदा पनि हुन्छ, कम्युनिस्टै आएको भयो, एउटा फुल फ्लेज वान पार्टी सिस्टममा आउँदाखेरि पनि मलाई हेर्नलाई केही आपत्ति छैन। तर मलाई थाहा छ क्या, मलाई के थाहा छ भन्दाखेरि चाहिँ बिस्तारै चाहिँ कोही शेरबहादुरजीको कारणले यो मुलुक चाहिँ पुरा कम्युनिस्टमय भएर वान पार्टी सिस्टममा जाने हो कि ब्याक्ड बाई चाइना, जस्तो चाइनामा छ वान पार्टी सिस्टम छ होइन, त्यहाँ डेमोक्रेसी छैन। त्यो तपाईँलाई डर हो? मलाई चाहिँ काङ्ग्रेस जित्छ भने डर छैन। शेरबहादुरजीलाई म यस कारणले चाहिँ के छ भने अहिले सतर्क चाहिँ गराइरहन्छु कि चाहिँ तपाईँको कारणले मेरो स्वतन्त्रता चाहिँ कम्युनिस्टले हरण नगरून् भन्ने छ। अब म तपाईँलाई एउटा स्मरण जस्तो गराउँछु, किनभने समाजमा चर्चा चल्छ हो या होइन। बहुदल आउनुभन्दा अगाडि पञ्चायतको अन्तिम चरणमा पञ्चायत प्रवेश गर्न खोज्दा शेरबहादुर देउवालाई त्यति बेलाका कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराईले बेलायत पढ्न पठाउनु भयो भनेर चर्चा चल्छ। 58 सालमा काङ्ग्रेस फुट्यो, शेरबहादुर देउवाले चाहिँ नि प्रजातन्त्र लगेर किस्तीमा राखेर दरबार बुझाउन खोजे, त्यसकारण काङ्ग्रेस फुट्नै पर्ने बाध्यता भयो, काङ्ग्रेस जोगाउनलाई, देश जोगाउनलाई पनि भनेर शेरबहादुरमाथि लाग्ने यी दुईटा आरोप छन्। शेरबहादुरले स्वार्थका लागि, आफ्नो व्यक्तिगत स्वार्थका लागि काङ्ग्रेसलाई तिलाञ्जली दिन पनि पछि पर्दैनन्, यी दुईटा उदाहरण हुन् भनेर आरोप लाग्छ क्या उनीमाथि। यो कुरा सत्य हो? त्यो आरोप उहाँमाथि छ। यो दुईटै कुरा सत्य हुन्? होइन, सत्य होइन, म उहाँको इन्टेन्सन म जान्न, तर के छ भन्दाखेरि चाहिँ अब यो दुईवटा उहाँले चाहिँ यो गम्भीर आरोप उहाँको जीवनमा लाग्यो। के लाग्यो भने उहाँ चाहिँ अलिकति अब उहाँसँग दिनरात चाहिँ साथीभाइ सङ्गत गर्ने विपिन कोइराला, शिवबहादुर खड्गाहरूले जब चाहिँ पञ्चायत स्वीकारे, फेरि यस्तो छ क्या, अब नस्वीकारेकोलाई चाहिँ अब त्यस्तै शेरबहादुर पनि हुन्थे भनेर भन्नु, त्यो अब त्यति धेरै उहाँप्रतिको न्याय होइन। त्यो कुरा म भन्न चाहन्न, त्यो होइन। तर 36 सालको जन्मसङ्ग्रहपछि जब नयाँ संविधान आयो र 39-40 सालतिर चाहिँ चुनाव हुँदै थियो, त्यसमा धेरै काङ्ग्रेस साथीहरू चाहिँ छोडेर पञ्चायतमा गए। त्यो आरोप गिरिजाप्रसाद कोइरालालाई पनि लागेको थियो। फेरि म चाहिँ त्यो पनि भनिदिउँ, त्यो आरोप चाहिँ गणेशमानजीहरूले चाहिँ गिरिजाप्रसाद कोइरालालाई पनि के आरोप लाउनुहुन्थ्यो भने यो अर्धपञ्च हो भन्ने यस्तो भन्नुहुन्थ्यो। उहाँहरूलाई मात्रै होइन, हामीलाई पनि हाम्रै साथीहरूले नेविसँग राजनीति गर्दाखेरि यिनीहरू पञ्चायत पस्ने हुन् भनेर हामीलाई आरोप लाउँथे, जो अहिले त्यतिखेर एकदम क्रान्तिकारी थिए होइन। त्यस कारणले काङ्ग्रेसभित्र यो धार थियो। शेरबहादुरजी कुन धारमा हुनुहुन्थ्यो त्यो म भन्न सक्दिनँ, तर काङ्ग्रेसभित्र 36 सालको जन्मसङ्ग्रहपछि बिपीले केही कन्डिसन राख्नुभएको थियो। यो 5वटा कन्डिसन चाहिँ यो सुधार भएमा चुनावमा भाग लिन सकिन्छ भनेर होइन। म त्यतिखेर एक्टिभिस्ट थिएँ काङ्ग्रेसभित्र या नेविसङ्घभित्र। तर अब शेरबहादुरजीलाई त्यो एउटा शङ्खाको लाभ के दिन सकिन्छ भने उहाँ कहिले पनि पञ्चायत स्वीकार्नु भएन र उहाँको सङ्घर्षमय इतिहास राम्रो छ। तर अर्को सत्य के हो भन्दाखेरि चाहिँ उहाँले राजालाई त बुझाएकै हो,
यहाँनिर चाहिँ मेरो म जस्तो मान्छेको लागि चाहिँ उहाँ सधैँ चाहिँ डेमोक्रेसीको संरक्षक हुन सक्नुहुन्छ र भन्ने प्रश्न चाहिँ मलाई उठिरहन्छ। उहाँ स्थिर होइन, उहाँले यस्तो छ, उहाँको इन्टेन्सन चाहिँ गलत नहोला, तर उहाँको काम गर्ने शैली चाहिँ के छ भने एकदमै सम्झौतावादी छ क्या। त्यो सम्झौता गर्दा गर्दै त्यो राजासँग त्यो सम्झौता गरेर लगेर चाहिँ संसद विघटन गरेर सत्य बुझाइदिनु भयो होइन। तर कम्युनिस्टहरूलाई बुझाइदिनुहुन्छ कि भन्ने डर पो तपाईँलाई कता कता पाएँ त म यो कुरा। बुझाउँदै हुनुहुन्छ नि, त्यो प्रक्रियामा अगाडि बढ्दै हुनुहुन्छ नि। या डर होइन, यो त भिजिबल छ नि, डर कहाँ अब त्यो रोक्न सक्छ नेपाली काङ्ग्रेसको त्यो देउबाभन्दा तलको नेतृत्व जो आएको छ अहिले, चाहे गगन थापा, विश्वप्रकाश धनराज, बद्री पाण्डेहरूको आएको छ नि, त्यो टिमले शेरबहादुर देउबालाई त्यो गलत दिशातर्फ जान रोक्न सक्छ? हेर्नुहोस्, त्यो यिनीहरूले एक ठाउँमा उभिएर हामी यो पटक हामी देशव्यापी रूपमा हामी कसैसँग एलायन्स गर्दैनौँ अहिलेदेखि, ठिक एजेन्डा लिएर, एजेन्डा पनि चाहियो नि, देशले भरोसा र विश्वास गरेको एजेन्डा लिएर काङ्ग्रेस पार्टीलाई राजनीतिक रूपले परिचालन गरेर यी सबै जुन तपाईँले भन्नुभएका नामहरू चाहिँ देशव्यापी रूपमा आजदेखि हामी विश्राम नलिकन, गिरिजाप्रसाद कोइरालाले म काङ्ग्रेसलाई पुरानो अवस्थामा नल्याइकन विश्राम गर्दिनँ भनेर होइन अठोट गरेर उहाँले 56मा फेरि बहुमत ल्याउनु भयो काङ्ग्रेसको र चाहिँ सम्भव भयो। त्यो झन्डै 75 वर्ष पुगेको चाहिँ गिरिजाप्रसाद कोइरालाले, यी जो आफूलाई युवा नेता भन्छन्, अहिले ऊर्जावान छन्, अहिलेको आइटी पनि जान्दछन्, यिनीहरूले अहिले 5 जनाले बसेर शेरबहादुरजी तपाईँ ढुक्क हुनुहोस्, एलायन्स गर्नु पर्दैन, हामी काङ्ग्रेसलाई बहुमतमा ल्याउँछौँ र काङ्ग्रेस लार्जेस्ट पार्टी हुन्छ, केही नभए पनि एलायन्स चाहिँ नगर्नुहोस् भनेर त्यो भरोसा र त्यो विश्वास चाहिँ पहिला चाहिँ कमान्डरलाई दिनु पर्यो। सैन्यरी कमान्डर भए पनि अब कर्ण भएको भए कमान्डर होइन, या अर्जुन भएको भए त उनले यिनीहरूलाई लिएर हिँड्थे। अवस्था के छ भन्दाखेरि चाहिँ काङ्ग्रेसको कमान्डर चाहिँ शैल्य छन् होइन। अब यिनीहरूले के गर्नु पर्यो भने उनलाई यी शैल्यलाई चाहिँ कर्ण बनाउनु पर्यो। त्यो उहाँहरूले चाहिँ ठुलै सङ्घर्ष गर्नु पर्यो। र मलाई के लाग्छ भने वातावरण त्यो छ, त्यतातिर चाहिँ काङ्ग्रेसले अहिले एउटा चाहिँ अत्यन्तै ठुलो राष्ट्रिय अवसर के पाएको छ भने गुमेको सपोर्ट बेसलाई फेरि ल्याउने, मधेसमा जाने। अहिले भनौँ न, अहिले काङ्ग्रेसमा क्रेज छ क्या काङ्ग्रेसमा आउने, किनभने कम्युनिस्ट फुटेको छन्। तर केपी ओलीको पार्टीको प्रवेशको लहर हेर्दा त काङ्ग्रेसभन्दा त त्यता पो देखिन्छ त लहर। अब काङ्ग्रेसले प्रयत्न नगर्दाखेरि चाहिँ अब वीरगञ्जकै मेयर काङ्ग्रेसमा आउन चाहना राख्दै काङ्ग्रेसले प्रयत्न गरेन, विवादले। म अस्ति विराटनगर रङ्गेलीमै थिएँ, रङ्गेलीको मेयर माओवादीबाट जितेको, उसको पृष्ठभूमि नेपाली काङ्ग्रेसको होइन, त्यहाँ 3-4 हजार मान्छेको चाहिँ एमालेमा प्रवेश भयो, मेयर सहित केही वडाध्यक्ष सहित, त्यो पनि काङ्ग्रेसले जितेको ठाउँमा जहाँ वीरेन्द्र रिजालले जितेका थिए। अनि किन सम्भव कसैले चाहिँ त्यो सबै कुरा त्यो रोक्ने प्रयत्न पनि गरेको मैले देखिरहेको थिएँ। वीरगञ्जमा त्यस्तै भएछ, काङ्ग्रेसमा आउन चाहँदै काङ्ग्रेसले इन्ट्री गर्न दिएन, अनि त्यसपछि उनी एमालेमा गए। अब यो कुरो फेरि तपाईँको टेलिभिजन मार्फतबाट भनौँ, अहिले काङ्ग्रेसलाई कम्युनिस्टहरूसँग एलायन्स गर्ने कि नगर्ने भन्दा पनि तराईमा काङ्ग्रेसको जनाधार चाहिँ जुन गुमेको छ त्यसलाई फर्काउनको लागि चाहिँ स्पेसल प्रयत्न गर्नुपर्छ। स्पेसल सबैले, वीरेन्द्र दिदीले, शेरबहादुरले, गगन थापा, शेखर कोइराला सबैले। र अहिले नगर्ने हो भने काङ्ग्रेस चाहिँ तराईमा फेरि फर्किँदैन। जसरी चाहिँ रङ्गेलीको मेयर चाहिँ माओवादी छोडेर एमालेमा गयो, जसरी चाहिँ के छ भन्दाखेरि चाहिँ वीरगञ्जको मेयरै हो ऊ चाहिँ के छ भन्दाखेरि चाहिँ एमालेमा गयो। एमालेमा किन गइरहेछन् कम्युनिस्टहरू या तराईका चाहिँ यी नेताहरू, त्यसको बारेमा कहीँ कुनै दिन डिबेट भएको छ? जब ओलीलाई तराई विरोधी, मधेस विरोधी भनेर होइन प्रवेश निषेधै थियो नि, यो किन भइरहेछ यो? होइन, कमसेकम यस विषयमा, किनभने काङ्ग्रेस पार्टी चाहिँ के छ भन्दाखेरि त्यो पिपुलसँग कनेक्टै हुन सकिरहेको छैन। जो पब्लिकमा चाहिँ डेलिभरी गरिरहेका छन्, जो पब्लिकमा कनेक्ट छन्, त्यो पर्सनालिटीहरूसँग कनेक्ट भएको छैन। जो सङ्गठनमा बसेर पब्लिकसँग कनेक्ट भएको मान्छेहरूलाई चाहिँ काङ्ग्रेसमा आउन रोकिरहेका छन्, रोक्छन् तिनीहरूले। त्यो आयो भने मेरो भाग खाइदिन्छ भन्ने छ। तर त्यो आउँदाखेरि काङ्ग्रेसको जनाधार बलियो हुन्छ, उसलाई ल्याउनुपर्छ भन्नको लागि काङ्ग्रेसमा चाहिँ आउने मान्छेलाई रोक्ने, पब्लिकलाई पनि रोक्ने,
जो पिपुल काङ्ग्रेसमा आउन चाहन्छ उसलाई भरोसा लाग्छ यो राममाथि, रामको नेतृत्वमा चाहिँ काङ्ग्रेसमा जाउँ भनेर भन्दाखेरि त्यहाँ रोक्नको लागि काङ्ग्रेसमा देशव्यापी रूपमा एउटा चाहिँ सङ्गठन तयार भइहाल्छ। आफूले आफ्नो ठाउँ गुम्छ भनेर आफूले जनतासँग कनेक्ट छैन, आफू उठे हार्छन्, हारेको रेकर्ड छ होइन। तर चाहिँ पब्लिकमा पपुलर मान्छेलाई, डेमोक्रेसी भनेको त पार्टी भनेको त पब्लिकसँग कनेक्ट भएको मान्छेलाई पार्टीमा ल्याउने हो नि। किन आफ्नो खाल्डो आफै खन्दैछ त काङ्ग्रेस? आउने चुनावमा त तिनै मान्छे चाहिने होला, भोट त त्यहीँबाट पाउने अब होला। यस्तो हो नि एकदमै चाहिँ ब्युरोक्रेटिक र एकदम चाहिँ त्यो टेक्निकली चाहिँ शेरबहादुर देउपालाई यस्तै काङ्ग्रेसीहरूले सभापति बनाएछन्, त्यसकारण यो नतिजा आयो। त्यस कारणले त्यसको बद्धक चाहिँ शेरबहादुरजी हुनु। तर शेखर कोइरालाको पनि पहिला जस्तो दौडधुप त देखिएन। उहाँ विराटनगरमा सङ्कुचित भएर बसिरहनु भएको छ। पहिला त उहाँ जिल्ला जिल्ला दौडिनुहुन्थ्यो। अब सम्पूर्ण कुरा चाहिँ युवाहरूले छोडिदिनु भयो अथवा शेरबहादुर देउपासँग नसक्नु भयो। होइन, उहाँ दौडिनु पनि रहनु भएको छ, मैले यस विश्वमा पनि देखेँ। तर अब जस्तो उहाँको सक्रियताको खोजी अब सायद काङ्ग्रेस पार्टीभित्र जरुरी छ, किनभने अब त उहाँ 40-41% काङ्ग्रेस कार्यकर्ताहरूले उहाँलाई आफ्नो नेता ठाने होइन। उहाँले दिनरात चाहिँ उहाँलाई चाहिँ अब खोज्छन्, उहाँसँग सम्पर्क गर्न खोज्छन्। त्यसलाई उहाँले चाहिँ अब मलाई लाग्छ चुनावको थकाइ मेटेपछि, चुनावबाट थाक्नु पनि भएको थियो होला, मेटेपछि म थाहा छैन, मसँग भेट भएको छैन अहिले यता के। उहाँ कुनै तयारीमै हुनुहुन्छ? मलाई लाग्छ चुनावमा अब देशव्यापी भ्रमण गर्ने सन्दर्भमा मेरो 2-4 पल्ट उहाँसँग कुरा भएको अलि अगाडि नै। अब जस्तो यो गठबन्धनमा यहाँनिर कहाँनिर विश्राम दिन्छु यो क्वेसनमा भने काङ्ग्रेसभित्र गगन थापादेखि धनराज गुरुङहरू गठबन्धनको विपक्षमा, नेतृत्व त शेखर कोइरालाले नै गर्नुभएको छ। विपक्षमा देखिँदा झलनाथ खनालको एउटा भाषण चाहिँ सार्वजनिक भएको छ क्या अहिले। सबभन्दा पहिला काङ्ग्रेसले बोरामा पैसा बोकेर आएर मलाई हराउन एउटा बैठकै बसेछ भनेर उहाँले गगन थापाप्रति नै इङ्गित गर्नुभएको छ। उनीहरू गठबन्धन नगर्दा 115 सिटको हिसाब गरेछन्, गठबन्धन गर्दा 70 सिटको हिसाब गरेछन्। सबभन्दा पहिला काङ्ग्रेस बोरामा पैसा बोकेर मलाई हराउन इलाम जाँदैछ भन्ने सूचना मैले पाएको छु। झलनाथ खनाल एकातिर यो बोलिरहनु भएको छ। उहाँले एमालेलाई पनि सङ्केत गर्नुभएको छ, एमाले र काङ्ग्रेस भनेका पैसा बोकेर चुनाव हराउनु, यिनीहरूको चरित्रै त्यस्तै हो, हामीसँग त कहाँ पैसा छ र भनेपछि के काङ्ग्रेस झलनाथ खनाललाई हराउन बोरामा पैसा बोकेर इलाम जाने हो, अथवा उहाँले बिम्बको रूपमा देशैभरि काङ्ग्रेस पैसा खर्च गरेर चुनाव जित्दैछ भन्न खोज्नु भएको छ? के साँचो हो यो? अनि तपाईँले फेरि यही बेला नोटबन्दीको पनि चर्चा चलाउनु भएको छ। त्यो नोटबन्दीमा त म आउँछु, पैसालाई निषेध गर्नुपर्छ भनेर तपाईँले गर्नुभएको छ। काहीँ कतै यो जोडिया छ कि भनेर मैले तपाईँसँग यो प्रश्न राखेँ। अब त्यो चाहिँ मलाई थाहा छैन होइन, त्यो जोडिएको छ कि छैन भनेर। किन भन्नुभयो त उहाँले बोरामा पैसा बोक्ने कुरा? होइन, अब प्रधानमन्त्री भइसके मान्छे अनि गरेकोलाई थाहा हुन्छ नि। जसले त्यो अभ्यासबाट गुज्रिएको छ, बोरामा पैसा राखेर गएर चुनाव जितेको छ, त्यसलाई थाहा हुन्छ कि। मिटिङै बसेर काङ्ग्रेसका नेता काङ्ग्रेस त्यस्तो चतुर र त्यस्तो अर्गनाइज पार्टी हो जस्तो मलाई लाग्दैन। उहाँले त देख्नु, उहाँले चाहिँ अब उहाँले काङ्ग्रेसलाई अलिक माथि नै राखिदिनु भयो होइन। अब म पनि काङ्ग्रेसको त्यो गिरिजाप्रसाद कोइरालाहरू सुशील राई हुँदा त कोर मिटिङमै बस्ने मान्छे हो। काङ्ग्रेसले चाहिँ त्यस्तो किसिमको चाहिँ राजनीति गरेको पनि मलाई थाहा छैन, तर कम्युनिस्टले उहाँले भन्नुभएको हो भने उहाँले आफ्नो अभ्यास चाहिँ अनुभव चाहिँ बाँड्नु भएको हो। काङ्ग्रेसलाई आफ्नै उम्मेदवार जिताउनलाई धनसन हुन्छ। काङ्ग्रेसले झलनाथजीलाई हराउनको लागि काङ्ग्रेस यहाँबाट जाला भनेर उहाँले काङ्ग्रेसलाई चाहिँ अलिक उच्च मूल्याङ्कन गर्नुभयो। काङ्ग्रेस रणनीतिक रूपमा त्यो क्षमता राख्ने पार्टी नै होइन। काङ्ग्रेसलाई उहाँले चिन्नुभएकै छैन, काङ्ग्रेससँग त्यो क्षमतै छैन। काङ्ग्रेसको चाहिँ एमालेलाई पनि लाउनु भयो उहाँले दोष। हिजो त एमाले आफै हुनुहुन्थ्यो होइन, उहाँ त्यसै कारणले उहाँ सर्पले सर्वखुट्टा देख्छ भने जस्तो हो उहाँ होला। काङ्ग्रेसले आफ्नै उम्मेदवारलाई पनि टिकट दिइसकेपछि बेबारिसे छोड्ने पार्टी हो। काङ्ग्रेसले टिकट दिन्छ होइन, काङ्ग्रेसको नेताहरूले अनि 1 लाख कि 2 लाख रुपियाँ दिन्छन् त्यो टिकट सँगसँगै। त्यसपछि त्यो उम्मेदवारको फोन आयो भने नेताले फोनै उठाउँदैन। मैले पनि दुई चारवटा चुनावको सम्पूर्ण प्याकेजमा काम गरेको हुँ होइन। त्यस कारणले झलनाथजी ढुक्क भए हुन्छ। ओलीजीले के गर्छन्, उहाँलाई हराउनलाई त उहाँले जिम्मा लिनु। तर केपी ओलीको अर्को चिन्ता छ क्या, फेरि मतपत्र हरियो भयो रे, त्यो सिम्बोलिक रूपमा काङ्ग्रेसले जिताउनलाई हरियो बनाइयो, अहिलेसम्म हरियो हुन्थेन, यो मतपत्र मान्ने छैन, यो रुखको बिम्बको रूपमा चाहिँ मतपत्र हरियो बनायो भनेर उहाँले फेरि उपद्रव मचाउनु भएको छ। होइन, अब राष्ट्रिय निर्वाचनमा जाँदाखेरि त राष्ट्रिय पार्टीहरूलाई सोधेर निर्वाचन आयोगले यो के गर्ने कस्तो गर्ने, यसमा यसो गर्दा यसो हुन्छ भनेर सोधेको होला, सोध्नुपर्छ। त्यो हो भने निर्वाचन आयोगले पनि गल्ती हो हरियो मतपत्र। अब गल्ती त म भन्दिनँ कि अब विवाद त हो नि,
तर काङ्ग्रेसले त भनिसक्यो त देशभरका रुखहरू हेर्नै नहुने भयो, सागपात खानै नहुने भयो, रुख सबै काटेर फालिदिउँ। काङ्ग्रेसका प्रवक्ताले होइन त्यो ठिक छ, त्यो कुरा पनि आफ्नो ठाउँमा ठिकै हो। त्यो अब हरियो गर्नुपर्ने कारण चाहिँ छ कि त्यहाँ साइन्टिफिक कारण छ कि तपाईँले भोट हाल्न जाँदा त्यो चाँडै रिफ्लेक्ट हुन्छ कि? तर मान्य हुँदैन यो मतपत्र भनिदिनु सक्नुभयो केपी ओलीले। अब त्यो हो भने केपी ओलीजीलाई पनि चाहिँ एड्रेस त गर्नु पर्यो नि, त्यो गल्ती भएको। अब त्यसमा चाहिँ के छ भने त्यसलाई लिएर विवादमा जानुभन्दा अब निर्वाचन आयोगले त्यसलाई अब बोलाए हुन्छ नि नेताहरूलाई। अब महत्त्वपूर्ण स्टेजमा आइपुगेँ म तपाईँसँग। तपाईँले प्रश्न उठाइदिनु भयो नोटबन्दीको, सायद विराटनगरमा हुनुहुन्थ्यो होला तपाईँले, त्यतैबाट विषय। नोटबन्दी चाहिँ मोदीले भारतमा प्र्याक्टिस गरे, त्यो प्रत्युत्पादक भयो, राम्रो भएन, त्यो सङ्केत भन्ने पनि आइरहेको छ। तपाईँले नोटबन्दीको कुरा उठाइदिनु भएको छ, बजारमा अहिले नोट छैन, तरलताको अभाव छ। यस्तो बेला तपाईँले नोटबन्दीको कुरा उठाउनुको अर्थ चाहिँ के छ? के कारणले तपाईँले उठाइदिनु भयो? होइन मैले उठाएको होइन, फेरि त्यस्तो क्रेडिट तर चर्चामा चाहिँ आयो है। चर्चामा के हो भने मलाई चाहिँ एउटा बिजनेस म्यागजिनले, बिजनेस पत्रिका हो सायद त्यो, उसले चाहिँ नोटबन्दीको चर्चा छ, यसमा तपाईँले नोटबन्दीलाई कसरी हेर्नुहुन्छ नेपालमा भयो भने भन्ने सोधेको हो मलाई होइन। सोद्धाखेरि मेरो एन्सर के हो भने नेपालमा नोटबन्दी अहिले नोटहरू सबै चाहिँ सिरकको खोलमा थन्केर बसेका छन्, डस्नाको खोलमा छन्, त्यो बाहिर निस्किँदैन अहिले, किन 3 तहको निर्वाचन आउँदैछ। निर्वाचनमा सबैलाई थाहा छ यहाँ भोट किनिन्छ भनेर, सबैलाई थाहा छ त्यो। निर्वाचनमा होइन, पार्टीको अस्तिको काङ्ग्रेसको इलेक्सनमै व्यापक भोट किनियो होइन। अब निर्वाचनको 3 तहको निर्वाचनमा भोट किनिन्छ, त्यो निर्वाचनमा कसैले पनि ब्याङ्कमा गएर चाहिँ मेरो चेक लिए भनेर दिँदैन, क्यासै दिन्छ। त भोट किन्नको लागि चाहिँ लिक्विडिटी अहिले चाहिँ भोट किन्नको लागि पैसा थुपारे, त्यसकारण बजारमा पैसा भएन, त्यति हो कुरा। त्यसकारणले राजनीतिलाई पनि शुद्ध राख्न, राजनीतिलाई पनि अलिकति चाहिँ क्लिन पोलिटिक्सलाई पनि अगाडि बढाउन, यो 1000 र 500 को नोटलाई शेरबहादुरजीमा त्यो आँट छैन, म यो विश्वास गर्छु। तर अब आँट गर्नुभयो भने 500 र 1000 को नोट चाहिँ अब 1 वर्षको लागि या चाहिँ अहिलेको लागि जति छ त्यो चाहिँ एउटा टाइम दिने, यति दिनभित्र ल्याएर त्यसको स्रोत खुलेको छ भने ब्याङ्कमा ल्याएर जम्मा गर्नुहोस् होइन, र नयाँ नोट लिएर जानुहोस् भन्ने हो भने मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब कता मलाई अहिले के लागिरहेको थाहा छ, यो नोटबन्दीको चर्चा चाहिँ अब 3टा चुनाव आयो, पोलिटिकल पार्टीहरूले यो गरेर चाहिँ केही व्यापारीहरूलाई पनि धम्काएर, जो काला मनी छ नि, ब्ल्याक मनी धम्काएर फन्ड रेज गर्ने एउटा उपाय पनि हुनसक्छ यो। पोलिटिकल पार्टीहरूलाई चुनावमा स्टन्टको रूपमा प्रयोग गर्ने, यसले अब ह्युज मनी चाहियो नि त पैसा। अब पैसा त ब्ल्याक मनी चाहिँ अब कतिपय कर्मचारीहरूसँग छन्, कति नेपालको चाहिँ अब सुरक्षा निकायसँग पनि होला, कति व्यापारीसँग होला। पैसा नेपालमा कोसँग छ र? कति गिट्टी बालु मुण्डलेहरूसँग छ, 1000 र चाहिँ 500 को नोट। ती सबैलाई के छ भने तर्सायो भने त यिनीहरू चाहिँ अब पैसा बोक्दै कहाँ जान्छन् भने पोलिटिकल पार्टीको होइन, यो नगरिदिनुहोस् है नोटबन्दी, बर्बादै हुन्छ, हामीले त चुनाव जित्नलाई यो पैसा उठाउने कतै न कतै यो फन्ड रेजसँग जोडिएको हुनसक्छ यो कुरा। तपाईँलाई लाग्छ नोटबन्दी गरियो भने तपाईँले जुन चिन्ता गर्नुभएको छ, अथवा जसरी पैसा चुनावमा दुरुपयोग हुन्छ भनेर अरूले पनि गरिरहेछन्, यो कम हुन्छ? नोटबन्दी गरेपछि यो पैसा कारोबार हुँदैन चुनावमा? धेरै कम हुन्छ। 100 को नोट। अनि यस्तो कुरा चाहिँ शेरबहादुर देउवाले गर्नुलाई त आफ्नो खुट्टामा आफै बन्जरो हान्ने, किनभने उहाँले पनि पैसा त बाँड्न पर्ला चुनावमा। अनि उहाँकै नेतृत्वमा सरकार छ, नोटबन्दी सम्भव छ? यसैले उहाँको नेतृत्वमा यो कुरा हुनसक्छ भनेर म पत्याउँदै किन हल्ला चल्यो? तपाईँले भने जस्तो पैसा सङ्कलन गर्न। अब फेरि के छ भने नि, खालि यो पोलिटिकल डाइनामिक्स मात्रै छैन, यसको इकोनोमिक डाइनामिक्स पनि छ। त्यो के हो? त्यो चाहिँ त्यो भनेको चाहिँ अब नेपालमा क्यास नोटबाट तलब लिने दिने होइन, जुन चाहिँ इन्फर्मल सेक्टर छ, जसको इकोनोमीमा 60-65% योगदान छ, त्यहाँ त चाहिँ सबै चाहिँ इन्फर्मल सेक्टरमा त चाहिँ क्यासमै काम हुन्छ नि। ब्याङ्कमा र चाहिँ त्यो चाहिँ उसबाट त कति पर्सेन्ट चाहिँ फर्मल सेक्टरमा मात्रै तलब खाने हो नि। अनि त्यसरी पैसा त्यसले गर्दा त्यो गरिब सेक्टर, त्यो मार्जिनलाइज सेक्टर चाहिँ नोटबन्दी भएको भोलिपल्टदेखि चाहिँ बिचल्लीमा पर्छ, जस्तो इन्डियामा पर्यो। त्यहाँ त प्रत्युत्पादक भयो नि त। त्यो तत्कालको लागि त्यसको इफेक्ट एकदम नेगेटिभ हुन्छ, किनभने थुप्रै उद्योग धन्दा बन्द हुन्छ, जो चाहिँ सानो कुटीर उद्योग, रोजगारी सबै बन्द हुन्छ धेरै। अब ग्रिल उद्योगले के गर्छ? त्यो बन्द भइहाल्छ नि भोलिपल्ट। अनि फाइदा के छ त? अनि गर्दाखेरि फाइदा अब ढङ्गले गर्दाखेरि फाइदा छ, ढङ्गले गर्दाखेरि लङ टर्ममा फाइदा छ।
नेपाली समाजमा केही नैतिकता पुनर्स्थापित हुन्छ, ब्ल्याक मनी सबै आउँछ, केही भ्यालु स्थापित हुन्छ, केही ब्ल्याक मनीहरू के आउँछ कि चाहिँ ती चाहिँ डिप फ्रिजमा जान्छ सधैँको लागि भएको छ नि। अब युरो एउटा सिङ्गल नोट निस्क्यो नि होइन, जर्मन मार्क पनि गयो, फ्रेन्च फ्र्याङ्क पनि गयो, आखिरमा नभएको होइन नि। त्यत्रो कन्टिनेन्टली नि झन्डै एउटै चाहिँ करेन्सी क्रिएट गर्न सक्यो भने होइन। नेपालमा पनि के छ भन्दाखेरि नोटबन्दी गरेर अहिलेसम्म भएका फेक करेन्सीहरूलाई चाहिँ या चाहिँ यी चाहिँ ब्ल्याक मनीहरूलाई चाहिँ सुताइदिने होइन। तर त्यसको लागि त दरिलो नेतृत्व, दरिलो सरकार चाहियो नि। त्यसको लागि चाहिँ जनार्दन शर्मा या चाहिँ अहिलेको चाहिँ नेपालको राष्ट्र ब्याङ्कको चाहिँ क्यापेसिटी, अर्थ मन्त्रालयको क्यापेसिटी, शेरबहादुर देउवाको लिडरसिप, इच्छा शक्ति, त्यसको लागि चाहिँ चाहिने चाहिँ त्यसको लागि पहिला सुरु गर्नुपर्ने पूर्व तयारी, इन्फर्मल सेक्टरमा भएका मान्छे, लेबर, त्यहाँ भएका साना साना कुटीर उद्योगदेखि लिएर यो सबैलाई कसरी एड्रेस गर्ने, त्यहाँ एटिएम छैन कसरी त्यहाँ साट्ने, तिनीहरूको सेक्योर गरेपछि तिनीहरूको त्यो सबै तयारी गर्दा लिकेज हुन्छ। फेरि त्यसको सबभन्दा ठुलो फाइदा के हुन्छ भने यो ब्ल्याक मनीले तुरुन्तै त्यसलाई व्हाइट मनी बनाइदिन्छ। त्यस कारणले यो गर्दाखेरि गरिने पूर्व तयारी चाहिँ फेरि लिक हुनु हुँदैन। यस्तो डिबेट भएर चाहिँ यो कुरा आउने छ इन्डियामा, यो डिबेट भएर अब त यो सम्भवै छैन। यो सार्वजनिक भइसक्यो, कतिले पैसा लुकाइसके या अब चाहिँ पोलिटिकल पार्टीका नेताहरूको घर घरमा चाहिँ पुर्याइसक्यो, गएर चाहिँ दान दक्षिणा दिइसके। यो मतलब त्यसैको लागि आएको हो कि जस्तो मलाई। यो कतिपयले अन्तिममा म तपाईँलाई सोधेँ, कतिपयले एमसिसीलाई जसरी चित्रित गरिएको छ यसको नकारात्मक भाव, अब पैसा छैन, लिक्विडिटी अभाव छ, तरलता नभएपछि, पैसा नभएपछि, पैसाको कारोबार नभएपछि सम्पूर्ण कुरा ठप्प छ, त्यसकारण वैदेशिक सहायता जरुरी छ, एमसिसी ल्याउनुपर्छ भन्ने प्रपञ्च रत्नलाई गरिएको नाटक पनि भनिरहेछन्। तपाईँलाई लाग्छ कार्यान्वयनका लागि? त्यस्तो त मलाई लाग्दैन। तर के हो भने त्यो हो, जस्तो ब्यालेन्स अफ चाहिँ पेमेन्ट अहिले अनफेभरेबल छ नेपालको, भुक्तान असन्तुलित छ नेपालमा चाहिँ। अब यो पहिलोपल्ट हो, एकदम ठुलो घाटामा छ। त्यसको लागि चाहिँ के छ भने कि रेमिटेन्स आउनु पऱ्यो, कि फरेन एड आउनु पऱ्यो होइन, कि ग्रान्ट आउनु पऱ्यो, त मात्रै चाहिँ नेपालको अब तपाईँको आम्दानीभन्दा खर्च धेरै हुन थाल्यो भने त त्यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि त कि अरूले तपाईँसँग पैसा छैन भने तपाईँले मसँग मागेर पनि काम चलाउनुहुन्छ होइन। त्यस्तै अब नेपालको पनि के छ भने ब्यालेन्स अफ पेमेन्ट पनि चाहिँ अहिले चाहिँ नेगेटिभ भइरहेको छ, जो लामो समय यो थिएन। अब त्यसलाई चाहिँ रिफिलिङ गर्नको लागि या त्यसलाई चाहिँ अर्डरमा ल्याउनको लागि त अब केही न केही पोलिसीहरू गर्नु पर्यो होइन। त्यसलाई मोनिटरी पोलिसीले मात्रै हुँदैन, फिस्कल पोलिसी पनि चाहिन्छ होइन। जस्तो अब सरकारले के गर्यो भने ब्याज बढाइदियो, राष्ट्र ब्याङ्कले पैसा चाहिँ आउँछ कि खातामा भनेर होइन, कमर्सियल ब्याङ्कहरूमा पैसा जम्मा हुन्छ कि भनेर बढायो, त्यतिले पुगेन। त्यतिले पनि अहिले 11% ब्याज खुकुलो गरिदियो इएफडीमा होइन, डिपोजिटको लागि। त त्यो मोनिटरी पोलिसीले मात्रै काम गरेन, अब फिस्कल पोलिसीबाट पनि केही मेजर्सहरू लिनुपर्ने भयो। त त्यसमध्ये एउटा उपाय के हो भने अब एमसिसी 65 अरब आउने भयो, 55 अरब होइन। त्यसले पनि के छ भने केही न केही लिक्विडिटीलाई चाहिँ चलखेल गर्छ पनि, फेरि त्यो नगर्ने पनि होइन। त्यो सँगसँगै के छ भने एमसिसी आउने सँगसँगै वर्ल्ड ब्याङ्कको अर्को लोन पनि आउँछ, जाइकाको पनि अर्को आउला, अनि त्यसले गर्छ। अब रेमिटेन्स चाहिँ घट्दैछ होइन। रेमिटेन्स किन घट्दैछ? जाने मान्छे बढ्दैछन्, त्यहाँ कमाइ पनि बढ्दैछ, रेमिटेन्स घट्दैछ, तर घट्दैछ। त्यसको पछाडि चाहिँ हाम्रो चाहिँ कहीँ ब्याङ्किङ पोलिसीहरू किन फेल खाइरहेका छन्? मैले अहिले चाहिँ आफैले पनि जानकारी दिएको थिएँ केही साथीहरूलाई, नेपालबाट ठुलो सङ्ख्यामा रेमिटेन्सको पैसा इन्डियाको स्टेट ब्याङ्क अफ इन्डियामा चाहिँ डिपोजिट हुन्छ, ठिक पारिपट्टि होल बोर्डर लाइनमा। किनभने यहाँ इन्डियन करेन्सी नै पाइँदैन इजिली। अनि जनकपुरको मान्छेले के गर्छ भने कतारबाट आउँछ, जनकपुर जान्छ, जनकपुरबाट उसको मार्केट त कहाँ हो भने चाहिँ उता पारिपट्टि हो, जयनगरपट्टि हो। आफ्नो ब्याङ्कमा त्यहाँ पैसा जम्मा भएको हुन्छ, त्यहाँ भारू पाउँछ, त्यहाँ मार्केट गर्छ, त्यहाँ किन सस्तो छ, त्यहाँ तेल नुन लुगा लत्ता कपडा केटाकेटीलाई किन्छ, पैसा पनि ती जम्मा हुन्छ। त्यसकारणले रेमिटेन्स घटेको एउटा प्रमुख कारण हो। मैले नीति निर्माणमा बस्ने मानिसहरूलाई चाहिँ यो कुरो भनेको थिएँ। अब यो कहिलेसम्म चिन्ताजनक अवस्था त तरलता अभावमा? यो चुनाव आएपछि तरलता आइहाल्छ। पहिला पनि हुन्थ्यो यस्तो? सिराक दशनाका यो होइन, हेरे हुन्छ, ट्र्याक रेकर्ड यस्तै छ। भनेपछि यो कृत्रिम हो? यो कृत्रिम हो। हस्, समय दिनुभयो। राजनीति मात्रै होइन, अर्थशास्त्रको बारेमा पनि जानकारी गराइदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।